द टकको अर्को अङ्कमा तपाईहरुलाई स्वागत छ। द टकमा हामीले विभिन्न सैद्धान्तिक समसामयिक र अहिलेको वैश्विक परिवेशसँग सरोकार राख्ने विभिन्न विषयहरूमा छलफल गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। त्यसको चौथो अङ्कमा हामी आज आइपुगेका छौँ। आज हामी नेपालमा लामो समयदेखि छलफल भइरहेको एउटा विषय राष्ट्रवादको बारेमा कुराकानी गर्नेछौँ र यो कुराकानी हामी खास गरी दक्षिण एसियामा केन्द्रित गरेर कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपालमा मात्रै होइन, विश्वभरि नै राष्ट्रवादको विषयलाई लिएर विभिन्न किसिमका बहसहरू उठिरहेका छन् र खास गरी प्रगतिशील र उदारवादी उदार प्रजातन्त्रवादीहरूले अहिलेको नेतृत्व विश्वको अमेरिका, ब्राजिल लगायत विभिन्न मुलुकहरूको नेतृत्व चाहिँ राष्ट्रवादी अथवा अतिराष्ट्रवादी भएको आरोप लगाइरहेका छन्। तर धेरै जसोले राष्ट्रवादलाई एउटा गर्वको विषयको रूपमा लिन्छन् र मानिसहरू राष्ट्रवादी हुनुपर्ने तर्क पनि गर्छन्। र नेपालमा पनि यो दुईटै किसिमको बहसहरू हामी देख्न सकिरहेका छौँ र नेपालमा मात्रै होइन, खास गरी अहिले दक्षिण एसियाका सबै जसो देशहरूमा राष्ट्रवादको यो किसिमको बहसहरू देख्न सकिन्छ। भारतमा, बङ्गलादेशमा, श्रीलङ्कामा अथवा पाकिस्तान, अफगानिस्तानमा पनि राष्ट्रवादका विभिन्न आयामहरूमा यसरी छलफल भइरहेको छ। आज हामी यही विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग प्राध्यापक डाक्टर अरुण गुप्तो हुनुहुन्छ। अरुण सरको बारेमा मैले धेरै परिचय दिइराख्नु पर्दैन। उहाँले लामो समय त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभागमा प्राध्यापन गर्नुभयो। त्यसपछि उहाँका विभिन्न समालोचनात्मक कृतिहरू पनि प्रकाशित छन् र अनुसन्धानमूलक कृति पनि प्रकाशित छन्। पछिल्लो पटक उहाँको काठमाडौँ भ्यालीका देवीहरूको, काठमाडौँ उपत्यकाका देवीहरूको बारेमा अनुसन्धान पछि प्रकाशित कृति गडेसेस अफ काठमाडौँ भ्याली, रेज, ग्रेस एन्ड नलेज प्रकाशित छ। यो रोटलेजबाट प्रकाशित भएको हो। त्यस्तै उहाँ चाहिँ अहिले यो दक्षिण एसियाली अध्ययनमा पनि सक्रिय हुनुहुन्छ र यी विषयहरूमा उहाँले काम गरिरहनु भएको छ। खास गरी यो दक्षिण एसियाली अध्ययनमा अहिले सक्रियतापूर्वक लागिरहनु भएको छ। अरुण सर, स्वागत छ कार्यक्रममा। नमस्कार सर, यो आज हामी राष्ट्रवादको बारेमा कुरा गर्छौँ, त्यो पनि खास दक्षिण एसियालाई केन्द्रित गरेर राष्ट्रवादको बारेमा कुराकानी गर्छौँ। र सुरुमा यो कुराकानीलाई अलिक सजिलो बनाउनको लागि अलिकति राष्ट्रवाद नै के हो भन्नेलाई सैद्धान्तिक रूपमा यो राष्ट्रवादलाई बुझ्ने प्रयत्न गरौँ। खास गरी अहिले हेर्ने हो भने धेरै जसो इन्टेलेक्चुअलहरूले अथवा बौद्धिकहरूले, लेखकहरूले राष्ट्रवादलाई चाहिँ एकदमै आलोचना गर्ने गर्छन् र कतिपयले एकदमै तीव्र आलोचना पनि गर्ने गर्छन्। यसलाई चाहिँ कतिपय नस्लीय रूपमा चाहिँ हेर्ने गर्छन्, यसले चाहिँ हिंसा जन्माइरहेको छ भनेर आलोचना गर्ने गर्छन्। तर खास गरी राजनीतिक वृत्तमा जाने हो भने चाहिँ राजनीतिज्ञहरू, राजनीतिक नेताहरू राष्ट्रवादी हुनुमा गर्व गर्छन्। मानव एउटा राष्ट्रवादी हुनु चाहिँ धेरै पवित्र कामहरू मध्ये, उच्च कामहरू मध्ये एउटा काम हो र आफूलाई राष्ट्रवादी नेताको रूपमा अगाडि सार्ने, राष्ट्रवादी नेता देखाउने प्रयत्न गरिरहन्छन् र त्यस्ता नेताहरूले चाहिँ जनताबाट अनुमोदित पनि हुने गरेका छन् हैन। अहिले नै हेर्ने हो भने विभिन्न मुलुकहरूमा त्यस्ता नेताहरू जो आफूलाई राष्ट्रवादी नेताको रूपमा प्रस्तुत गर्छन्, उनीहरू चाहिँ जनताबाट अनुमोदित पनि भइरहेको छन्। खासमा राष्ट्रवादको बारेमा यस्तो यो विरोधाभासपूर्ण बुझाइ किन हुन्छ? म सबभन्दा पहिला त यसको जवाब दिँदाखेरि दक्षिण एसियामा राष्ट्र र राष्ट्रवादको उदयको बारेमा केही छलफल गर्नुपर्छ र त्यसमा धेरै जसो इन्डियाको उदाहरण दिन सकिन्छ र नेपालको पनि उदाहरण दिन सकिन्छ। तर मेरो सबभन्दा जुन अध्ययनको सुरुवात विश्वविद्यालयबाट सुरु हुँदाखेरि मैले जहिले पनि के सोच्छु भने म इतिहासमा अलिकति सारांशमा म इतिहासको कुरा गर्छु। तर त्यसभन्दा पहिला एउटा कुरा ध्यान दिनुपर्ने के हो भने कि हाम्रो विषय जुन छ नि, युनिभर्सिटीका विषयहरू छन्, साहित्य हुन्, इतिहास हुन्, पोलिटिकल साइन्स, के पनि यिनीहरूको वैचारिक धारणाको विषयमा कुरा गर्ने हो भने कुनै पनि युनिभर्सिटीमा अहिलेसम्म धेरै कमै देखिन्छ कि उत्तर राष्ट्रियतालाई लिएर विषयहरू पढाउने। नेपाली स्टडिज भनौँ न, पोस्ट नेसनल नेपाली स्टडिज या पोस्ट नेसनल इन्डिया स्टडिज भन्ने कोर्सेसहरूको कमी नै छ भनौँ, छँदै छैन।
त्यसो भए समस्या त्यहीबाट हुन्छ। हामीले भन्छौँ कि हामी बहुआयामी बहुसांस्कृतिक थलोहरू हौं। भारत होस्, नेपाल होस्, बांग्लादेश जो पनि होस्, बहुसांस्कृतिक हो। तर जब अध्ययनको कुरा आउँछ त्यसबेला प्रमुख संस्कृतिलाई नै केन्द्र मानेर कोर्सहरू बनाइन्छ। त्यसको कारण के हो? त्यही हाम्रो राष्ट्रवादी परम्परा कि राष्ट्रमा एउटा केन्द्रित समाज व्यवस्था, वैचारिक धारणाहरू छन्। त्यसैलाई लियो भने सम्पूर्ण राष्ट्र त्यसैमा रिप्रेजेन्टेड हुन्छ, सीमित हुन्छ। तर यो जुन अप्रत्यक्ष अधिकार अधिपत्यको कुरा भनौँ न, यसलाई हेजिमनी पनि भन्न सकिन्छ। हेजिमनी अप्रत्यक्ष अधिकार आधिपत्यको कुरा हो। यसले यदि कोर्सेसहरू बनाउने बित्तिकै के भयो भने कि एउटा केन्द्रलाई लिएर मात्रै विषयहरू बनाइयो, त्यसैलाई पढाइयो भने युनिभर्सिटीमा के भयो भने यो एक किसिमको एकाकीपन हो, एउटा दृष्टिकोणबाट मात्रै लिइन्छ। अब यसको पछाडि ठुलो इतिहास छ, ठुलो इतिहास छ। त्यो इतिहासको कुरा गर्दाखेरि अब धेरै कुराहरू छ। इन्डिया नाम कसरी भयो, नेपाल नामको उत्पत्ति कसरी भयो र कसरी 19औं शताब्दीमा आएर, सबभन्दा रुचिकर कुरा के छ भने 19औं शताब्दीमा आएर राष्ट्रवाद चरम रूपमा दक्षिण एसियामा फैलियो र यसको यो राष्ट्रवादको देन युरोप हो। यो चाहिँ प्राज्ञिक छलफलको विषय हो। यसलाई पपुलर कल्चरमा, मिडिया कल्चरमा यसलाई मन पराउँदैन। जुन रोहितजीले सोध्नु भएको, यो पपुलर कल्चरमा मन पराइदैन। किनभने अध्ययन अध्यापन आर्काइभमा गएर, हिस्ट्रीमा गएर, आर्कियोलोजीमा गएर हेर्ने कुराहरू छन्। त्यसलाई नकारेर युनिभर्सिटीले आँखा चिम्लेर त्यसमा राष्ट्रवादको एउटा भनौँ न धेरै एग्रेसिभ कुरालाई लिन सकिँदैन। किनकि त्यसको पछाडि लेखकहरू छन् जसले समय खर्च गरेका छन्, मेहनत गरेका छन्, लेखेका छन्, कसरी राष्ट्रको उदय भयो, कसरी युरोपले त्यसलाई प्रभाव पार्यो र कसरी आजको राष्ट्रवाद युरोपेली देन हो। यो सबैको बारेमा अध्ययन अध्यापन गर्नु नै पर्छ। मिडिया या टेलिभिजन सिरियलले भनेको राष्ट्रवादको बुझाइ एउटा छ, त्यसले तरङ्ग ल्याउँछ, खुसी पार्छ, होइन कि हामी सबै एक हौं। तर जहाँसम्म अध्ययनको कुरा आउँछ र भनौँ रिसर्चको कुरा आउँछ, त्यो चाहिँ बेग्लै हो। त्यसैले यो विरोधाभास देखिन्छ। र कहिलेकाहीँ के छ भने जुन हाम्रो पुरानो भनाइ थियो नि कि विद्वान सर्वत्र पूज्यते, त्यो अब विद्वान सर्वत्र पूज्यतेको जमाना गइसक्यो। किनकि विद्वानलाई अमेरिकादेखि लिएर दक्षिण एसियासम्म यो जुन युनिभर्सिटी छ, जहाँ विद्वानहरू, जहाँ अध्यापन गरिन्छ, जहाँ पढाइन्छ, त्यसलाई मन पराउँदैनन्। किनकि उनले एक किसिमको यथार्थवादी विश्लेषण गर्छन् र त्यसले गर्दा मन पराउँदैनन्। र जति समाज निरङ्कुशतातिर, एकाकीपनतिर जान्छ, त्यति नै युनिभर्सिटी विद्वानहरूलाई गाली गर्नेतिर लागिन्छ। यिनीहरू बिगाडे, यिनीहरू गरे। त्यसैले यो समस्या त देखा नै परेको छ र यो अहिले प्रबल रूपमा देखा परेको छ। सर, जस्तो यो हामीले कुरा गर्यौँ नि, त्यो विरोधाभास भए पनि यसको रियालिटी अथवा यसको यथार्थता एउटा नै होला। या त राष्ट्रवाद समाजको लागि उपयुक्त अवधारणा हो, हैन? राष्ट्रवादी सिद्धान्तले हामीलाई चाहिँ समाजलाई ठिक दिशातिर लान्छ, या त राष्ट्रवादी सिद्धान्तले समाजलाई हानि पुर्याउँछ। वास्तवमा के हुन्छ यो? आम मानिसले कसरी बुझ्ने? अब राष्ट्रवाद कुनै पनि वादको, कुनै पनि धार्मिक विचारधाराको, राजनीतिक विचारधाराको सबैको दुईटै पक्ष त हुन्छ नै, होइन? दुईटै पक्ष हुन्छ। तर अब जस्तै मैले भन्छु कि मलाई असल नागरिक हुनलाई, मलाई असल नेपाली हुनलाई, मलाई कसैको कुनै वादको प्रभाव मलाई चाहिँदैन।
मलाई राष्ट्रवादी भएर नै असल नेपाली हुन्छु या हिन्दू या बुद्धिस्ट भएर नै असल नेपाली हुन्छु भनेर मेरो विचारमा त्यो जरुरी छैन। त्यस किन जरुरी छैन? किनकि मैले राष्ट्रवाद र त्यसको इतिहासको व्याख्या गर्नलाई म आफ्नो भनौँ न पढाइ अध्ययनलाई ओपन राख्छु। म चारैतिर हेर्छु कसरी राष्ट्रहरूको विकास भयो, कसरी। अब जस्तै एउटा दुईटा इक्जाम्पल दिन्छु। बीचमा मलाई रोहितजीले रोकेर पनि फेरि केही कुरा गर्नु छ भने रोकिदिनु होला, तर 2-3 मिनट 4 मिनटको एउटा इक्जाम्पल दिन्छु कि जब अब भनौँ न 6औं शताब्दी BC तिर एखेमेनिड पर्सियन एम्पायर, जब दक्षिण एसियातिर त्यो ठुला राजाहरू थिए, साइरस द सेकेन्ड या साइरस द ग्रेट, यो पर्सियन एम्पायरको कुरा गरे, इरानको। अब यसको बारेमा बुर्जोर आब्री भन्ने इन्डियन लेखकले भनेका छन्, इतिहासकारले खुब राम्ररी लेखेका छन्। के भन्छन् भने उनीहरू आउँदाखेरि उनीहरूले यो इन्डोस पहिला पर्सियनहरूले हिन्दू HINDHU हिन्दू भनेर सिन्धुबाट हिन्दू त्यसरी नाम भन्थे, र त्यो सिन्धु अथवा हिन्दू भन्ने नाम जुन छ त्यो सिन्धु नदीको वरिपरिको इन्डिया, अहिलेको इन्डियालाई सिन्धु नदीको वरिपरिको इन्डिया बुझिन्थ्यो। तर पछि गएर हेरोडोटसहरूले पनि लेखेका छन्, पछि गएर होइन पहिला नै लेखेका छन्। त्यसैले पर्सियनहरूले पनि नाम दिए, हिन्दू इन्डसबाट सिन्धुबाट इन्डिया हुने। इन्डिया नाम त पछि अंग्रेजहरूले त्यसलाई अंग्रेजीकरण गरिदिए, तर त्यसरी नाम उत्पन्न भएको छ। तर त्यो दक्षिण एसियाको कुरा मात्रै होइन। फेरि कस्तो छ भने इतिहास हेर्नु, फेरि कस्तो छ भने कि अब पछि गएर ओर्टेलियस भन्नेले 1570 तिर जुन संसारको म्याप बनाए, एकदम गलत म्याप छ त्यो, पूर्ण रूपमा गलतमा। ओर्टेलियस ORTELIUS ओर्टेलियसले बनाएका थिए। त्यसमा के गरेका थिए भने कि उनले अफ्रिकाको सोमालिया इथियोपियाहरूलाई पनि भारतमा इन्डियामा सम्मिलित गरेका थिए, र त्यो म्यापमा त अमेरिका पनि सम्मिलित थियो भारतमा। भन्दाखेरि यो जुन राष्ट्रहरू छन्, यिनीहरू मेरो भनाइ अनुसार यिनीहरू फैलिएको सीमित हुने, नेपालको नै कुरा गर्ने हो, भारतको नै कुरा गर्ने हो भने यिनीहरू जहिले पनि फैलिएका छन्, सीमित भएका छन्। त्यसैले यो तर्क पनि मलाई ग्रेटर इन्डिया, ग्रेटर नेपाल, स्मलर इन्डिया, स्मलर नेपाल, यो त मानचित्र राजा लेखकहरूले जुन बेला जसरी परिस्थिति भयो, यदि सिमाना फैलियो भने एकदम ठुलो फैलियो। नत्र हेर्दाखेरि त अब इतिहास नै हेर्दाखेरि त एउटा कुरा सबभन्दा कुरा एउटा गरौँ कि पहिलाको के भनिन्छ भन्दा खण्डित कम्युनिटिजहरू थिए दक्षिण एसियामा, र त्यो खण्डित सेगमेन्टरी कम्युनिटिज भनिन्छ अंग्रेजीमा। सेगमेन्टरी स्टेट्सहरू थिए, र त्यो सेगमेन्ट्सहरूको एउटा दुईटा लिङ्कहरू थियो। जस्तै धार्मिक लिङ्कहरू थियो, एउटा सामन्ती स्टेटको अर्को सामन्ती स्टेटसँग, महाजनपदहरूको अर्को महाजनपदहरूसँग एउटा लिङ्क थियो। र एउटा जनपदमा या एउटा कम्युनिटीमा या एउटा टेरिटरीमा त्यो पुरानो गान्धार भनौँ या कम्बोज भनौँ या मगध भनौँ या विजयनगर भनौँ या किरात राष्ट्र भनौँ, जुन पनि 22-24 भनौँ, जसलाई पनि भन्दाखेरि यिनीहरू टेरिटोरिजहरू थिए, यिनीहरू सेगमेन्टरी स्टेट थिए। अब जस्तै रेग्मीहरूको पनि किताब पढ्दाखेरि के बुझिन्छ भने कि यो जुन नेपाल राज्य नै थियो, नेपाल राज्य चाहिँ अशोक र नेपाल भन्ने लेखमा लेखेका छन् कि अशोक र नेपाल, यो बाबुराम आचार्यले लेखेका छन् कि अब नेपाल भन्ने त्यो बेला 20-30 माइलको क्षेत्रमा काठमाडौँ र ललितपुरलाई मानिन्थ्यो। अरू खण्डित स्टेटहरू नेपालमा थिए या इन्डियामा थिए। अब त्यही कुरा हो, यिनीहरूको सम्बन्ध थियो, एउटा धार्मिक सम्बन्ध, कम्युनिटीको सम्बन्ध थियो।
तर यिनीहरू राष्ट्र थिएनन्। राजनीतिक रूपमा चाहिँ तिनीहरू अलग अलग युनिटहरू थिए। अलग अलग युनिट थिए र बाउन्ड्री पनि धेरै धेरै फ्लुइड थियो, धेरै तरल बाउन्ड्री थियो होइन। सांस्कृतिक बाउन्ड्री थियो, राजनीतिक बाउन्ड्री थिएन। अब जस्तै कि अब कपिलवस्तु, विदेह, कौशल, मगध यिनीहरू जस्ता बाउन्ड्रीहरू थिए र कसै कुनै चाहिँ टेम्पल स्ट्रक्चरले सङ्गठित थिए, धार्मिक सङ्गठनमा सङ्गठित थिए। अब कुनै कुनै सामन्ती स्ट्रक्चरमा सङ्गठित थिए, कुनै राजाको कुनै सानो राजाको भनौँ शासनमा सङ्गठित थिए। तर एक अर्कासँग त लिङ्क चाहिँ थियो, तर त्यो लिङ्क पछि गएर 19औं शताब्दीमा ब्रिटिसहरूको बेला नै अब 1857 को त्यो इन्डियन म्युटिनी पछि बाल गंगाधर तिलक, त्यसपछि दयानन्द सरस्वती, पछि गएर विवेकानन्दहरूले पनि त्यही कुरालाई एकदम भनौँ न एक किसिमको राष्ट्रियताको व्याख्या दिदिए। नत्र अब हेर्नु रोहेश, एउटा कुरा हेर्नु कि मराठाहरूको जुन गीतहरू छ नि, यो मुगलहरूसँग लड्दाखेरिको, औरङ्गजेबको लड्दाखेरि शिवाजीको बेलामा मराठाहरूको जुन गीत छ, त्यो गीतहरू जुन ब्यालेडहरू भनिन्छ नि, फोक हैन, गाइनेका वीरताका गीतहरू जुन छन्, त्यो गीतहरू मराठामा जुन गाइन्थ्यो पेट्रियोटिजमले गर्दा आफ्नो राजाको स्तुतिमा आफ्नो क्षेत्रको महाराष्ट्र मराठाको स्तुतिमा जुन गीतहरू गाइन्थ्यो त्यो बङ्गाल र आसाम र नेपालमा कसै थाहै हुँदैन थियो। तर पछि 19औं शताब्दीमा के भयो भने, पछि बिस्तारै के भयो भने शिवाजी के भइदिए भने भारत राष्ट्रका नै रिप्रेजेन्टेटिभ भइदिए। यसरी क्रिएट, यसमा राम्रो नराम्रो कुरा मैले भनिरहेको छैन, यसरी क्रिएट गरिन्छ। त्यसैले एउटा कुरा के छ भने, एउटा कुरा एकदमै ध्यान दिनुपर्ने के हो भने कि यी नामहरू जुन थिए नि, त्यो नामहरूलाई लिएर पछि गएर राष्ट्रवादको कल्पना गरियो। ठुला रिफर्मर्सहरूले, इन्डियाकै मैले नाम लिए नि, यिनीहरू ठुला रिफर्मर्सहरू, यिनीहरूले के गरे भने त्यसलाई एउटा वैदिक या हिन्दू व्याख्या गरिदिए, हिन्दू वैदिक सनातनी व्याख्या गरिदिए। सनातनी व्याख्या गर्दा सनातनी हिन्दू धर्मप्रति लिएर व्याख्या गरिदिए। नत्र पुरै दक्षिण एसियामा 19औं शताब्दी भन्दा पहिला नै हेर्यौं भने अलि केही साम्राज्यहरू त स्थापना भए, नत्र धेरै जसो यो सेगमेन्टेड कम्युनिटिजहरू नै थियो। तर अब जस्तै एउटा लास्टमा भन्छु एउटा कुरा, फेरि सोध्नु भन्दा पहिला कि मैले एउटा टेलिभिजन सिरियल हेरेँ, सुरुमा हेरेँ, एलेक्जेन्डरको समयको थियो, पोरस भन्ने एउटा हिन्दी सिरियल थियो। अब पोरस हिन्दी सिरियलमा जब एलेक्जेन्डर एट्याक गर्न आउँछ त्यो सिन्धुतिर, भारततिर इन्डियातिर भन्दिनँ म, सिन्धुतिर इन्डोसतिर जब एट्याक गर्, किनकि ग्रिकहरूले इन्डोस भन्थ्यो, त्यो इन्डोसतिर एट्याक गर्न आउँदाखेरि त्यसमा स्लोगन गरिरहेछ भारत माता की जय भनेर। 2000-3000 वर्ष पहिला त्यस्तो स्लोगन, 2500 वर्ष पहिला त्यस्तो स्लोगनहरू उनीहरूलाई थाहै थिएन कि यो इन्डिया या भारतवर्ष यस्तो, त्यो हुनै सक्दैन। इतिहासमा त्यो सम्भव नै छैन। त्यसैले अब अहिलेको सिरियलले 2000 वर्षमा अहिलेको भाषा प्रयोग गरेर 2000 वर्ष पहिलाको, 3000 वर्षको पहिलाको परिस्थितिलाई जब परिचय गरिन्छ, त्यसबेला भनौँ न एक किसिमको पढेका छैनन्, इतिहास बुझ्दैनन् कि इतिहासमा जाने मन छैन कि हैन। राष्ट्रियताको जन्म नयाँ हो भनेपछि के फरक पर्छ र? राम्रो कुराहरू त, राष्ट्रियताको जन्म 200 वर्ष पहिला युरोपबाट धेरै प्रभावित भएर जन्म भएको छ। नत्र प्याट्रियटिजम थियो, नत्र एउटा संगठनात्मक ढाँचा थियो, मान्छे आफ्नो क्षेत्र टेरिटोरीमा विश्वास गर्थे, गर्व गर्थे। पछि गएर त्यो बृहत रूपमा जब राष्ट्रहरू बन्न थाले, राष्ट्रियता भयो। त्यसमा
रिसाउने कुरा त छैन। यसरी इतिहासले परिवर्तन गरेको छ समयलाई। तर धेरै जसले आफूलाई जसले राष्ट्रवादी भनेर अहिले प्रस्तुत गरिरहेका छन् उनीहरूले चाहिँ यो इतिहासलाई स्वीकार्दाखेरि अथवा यो किसिमको छलफललाई आम मानिसहरूमा लैजाँदाखेरि चाहिँ त्यसले हाम्रो राष्ट्रियता कमजोर हुन्छ, त्यो चाहिँ राष्ट्रियतामाथिको प्रहार हो, अथवा कतिपय हदमा चाहिँ यो चाहिँ राष्ट्र विरोधी देशद्रोही जस्तो चाहिँ आरोपहरू पनि लाग्ने गरेको छ। एकदम भारतमा त धेरै ठुला ठुला विद्वानहरूलाई आरोप नै लगाइयो। अब रुमिला थापरदेखि लिएर आशिष नन्दीदेखि लिएर यिनीहरूलाई आरोप नै लगाइएको छ। तर यिनीहरूले यति रिसर्च गरेर यो सबै कुरा गरेका छन् हैन। धेरै रिसर्च गरेर अध्ययन गरेर आर्कियोलोजी इतिहास सबै हेरेर रिसर्च गरेको छन्। यिनीहरूलाई खण्डन गर्नलाई मिडियामा टेलिभिजन सिरियलमा या मिडियामा आएर 2 मिनट गाली गर्दै बोलेमा हुँदैन। तपाईले विश्वविद्यालयको आर्काइभमा जानु नै पर्छ हैन। यदि हामी के भन्छौँ, मैले जहिले पनि रोहितजी एउटा कुरा भन्छु कि हामीले जहिले पनि गर्व गर्छौं कि नेपाल हजारौं वर्षको इतिहास छ, 2000-3000 वर्षको इतिहास छ। यदि हामी इतिहासको त्यो लगेज लिएर गर्व गर्छौं भने इतिहासलाई पढ्न किन मान्दैनौं? यदि बोझ छ भने, ज्ञानको 2000-3000 वर्षको ज्ञानको बोझ छ भने, त्यो लोड छ भने हैन, त्यसलाई हामी पढ्न किन जाँदैनौं? पढ्ने थलो त होइन, रिसर्च गर्ने, पढ्ने, कुन लेखकले कुन विद्वानले के नक्सा बनाइएको थियो, के गरेको थियो, त्यो युनिभर्सिटी बाहेक त अर्को कुनै कलेज बाहेक विद्यालय बाहेक अरु कुनै थलो छैन। त्यसबाट जब बाहिर निस्केर मान्छेले बोल्न थाल्छन् त्यसबेला समाजमा गलत धारणाहरू जान्छ। त्यसैले म के भन्छु भने त्यो जुन थलो छ नि, ज्ञानको जुन प्रमुख थलो जसको इज्जत पनि हजारौं वर्षदेखि भइरहेको छ, त्यो थलोलाई हेपेर गाली गरेर यिनीहरू गलत भनिरहेछन् भन्दाखेरि त्यो भनौं न, त्यो एक किसिमको डर हो, एक किसिमको पपुलर डर हो। अहिले रोमिला थापरको कुरा पनि उठाउनु भयो। रोमिला थापर लगायत थुप्रै बौद्धिकहरूमाथि भारतमा निरन्तर आक्रमण हुने गरेको छ र उनीहरूमाथि लाग्ने गरेको आरोप यही हो कि उनीहरू चाहिँ भारत विरोधी, भारतको स्वतन्त्रता अथवा विकास विरोधी, भारतको राष्ट्रियता विरोधी हुन् भन्ने नै आरोप लागिरहेको छ। हो, अब त्यसको कारण थुप्रै छ। हेर्नु, अहिले अमेरिकामा पनि के देखिएको छ, आफूलाई आफ्नो शासन सुविधा बनाउनलाई कस्तो भइरहेको छ भने सबभन्दा ठुलो शत्रु विश्वविद्यालयहरू भएका छन्। कुनै पनि निरङ्कुश आयो भने पहिला उसले हान्छ विश्वविद्यालयमाथि, किनकि विद्यालयहरू पठन पाठनका क्षेत्रहरू त खोतलेर रिसर्च गरेर बोलेका हुन्छन् हैन। राम्रो पनि गर्छन्, नराम्रो पनि लेख्छन्। जस्तै अब वाल्टर बेन्जामिनले भनेका छन्, मार्क्सिस्ट लेखक वाल्टर बेन्जामिनले भनेका छन्, यदि तिमी आफ्नो राष्ट्रलाई प्रेम गर्छौ भने तिमीले प्रथम घृणा गर्नुपर्छ। अब यो विरोधाभासी टिप्पणी कस्तो राम्रो छ, पहिला तिमीले क्रिटिसाइज गर्नुपर्छ, खोतेलेर हेर्नुपर्छ। त्यो हेर्ने कुरा जुन ठाउँबाट हुन्छ त्यस ठाउँलाई अट्याक गर्ने, त्यस ठाउँलाई भनौं न यिनीहरू राष्ट्र विरोधी छन् भन्ने यो त एउटा भनौं न अहिले जुन करिब 1 सप्ताह पहिला पार्थ च्याटर्जीले भनेका छन् पपुलिजम हो। त्यो पपुलिजमलाई खतरा नै हुन्छ। सबभन्दा रिसाउने नै अहिले अमेरिकामा देखिएको छ। अमेरिकी एक किसिमको जुन शासक वर्ग छ, सबभन्दा रिसाउने र घृणा गर्ने युनिभर्सिटी नै हुन्। अब त्यसलाई हामी यो विषयमा अहिले फेरि पनि आउँछौँ। खास गरी पपुलिजमको विषय राष्ट्रवादसँग एकदमै धेरै जोडिएको छ र अहिले अलिकति अगाडि जाँदा हामीले रोमिला थापरको कुरा अगाडि उठाएका थियौँ। रोमिला थापर लगायत थुप्रै इतिहासकारहरूले भनिरहेको विषय के हो भने दक्षिण एसियामा जुन ढङ्गको राष्ट्रवादको हाम्रो बुझाइ छ, राष्ट्रवादलाई हामीले राष्ट्रियतालाई जसरी बुझ्छौँ त्यो चाहिँ उपनिवेशवादी चिन्तन हो र हामीले हाम्रो राष्ट्रको हित, हाम्रो समाजको हितलाई चाहिँ त्यो औपनिवेशिक चिन्तन भन्दा बाहिर आएर सोच्नु जरुरी छ भन्ने तर्क उनीहरूले निरन्तर गरिरहेका छन्। वास्तवमा यो राष्ट्रवादको जुन अवधारणा छ
यो उपनिवेशवादी चिन्तन हो, औपनिवेशिक चिन्तन हो। यसको इतिहास हेर्ने हो भने अब जस्तै धेरै वर्ष पहिला हाम्रो माओइस्ट आन्दोलनको बेलाको कुरा हो। म पढाउँदाखेरि किर्तिपुरमा एकजनाले सोधेका थिए, जब एउटा किताब जसमा बुद्ध वाज बोर्न इन इन्डिया भन्ने एउटा किताबमा, अङ्ग्रेजी विभागको एउटा किताबमा लेखिएको थियो, त्यसपछि त्यो किताबलाई हटाउनु पर्छ किनकि त्यसमा गलत लेखिएको छ। अब बुद्ध वाज बोर्न इन इन्डिया भन्ने कुरा गलत लेखिएको थियो। त्यसपछि अब त्यो किताब हटाइयो। भ्यान डोरेनको किताब थियो, की अफ नलेज भन्ने किताब थियो। त्यसपछि मलाई क्लासमा सोधे कि सर तपाईले के भन्नुहुन्छ, वेयर वाज बुद्ध बोर्न? त मैले भने पहिला त यो औपनिवेशिक प्रश्न हो, यो तुरन्तै यो कोलोनियल प्रश्न हो। किनकि बुद्धको बेला मैले जुन अहिले भनेको थिएँ एकछिन अगाडि रोहितजीसँग कुरा गर्दाखेरि कि खण्ड खण्ड कल्चरल क्षेत्रहरू थिए, अर्कासँग सम्बन्ध पनि थिए होइन। नेपाल जुन अहिले कपिलवस्तु नेपाल छ जहाँ बुद्ध जन्मेका थिए, त्यहाँबाट उहाँ भारततिर या कोशलतिर भनौँ न, कोशल राज्यतिर या मगधतिर जाँदाखेरि उहाँलाई पासपोर्ट देखाउन परेको थिएन कुनै होइन। भैरवाको बर्डरमा उभिएर कसैले ओ गौतम बुद्ध आफ्ना पासपोर्ट दिखाओ तुम कहाँको हो भन्ने त्यो कल्पना गर्न सकिँदैन थियो होइन। त्यसैले त्यो त सांस्कृतिक क्षेत्रहरू थियो होइन। नेपाल एउटा सांस्कृतिक क्षेत्र थियो। सबै यो सांस्कृतिक क्षेत्रहरू, गान्धार थिए, अङ्ग थिए, बङ्ग थिए, यिनीहरू मगध थिए, सांस्कृतिक क्षेत्रहरू थिए। धेरै धागोले भनौँ एक किसिमको लिङ्क पनि थियो, धार्मिक धागो, त्यसपछि केही सांस्कृतिक धागोले यिनीहरूको सम्बन्ध पनि थियो। तर त्यो त प्राकृतिक क्षेत्र, सांस्कृतिक क्षेत्रहरू थिए। राजनीतिक रूपमा जुन नक्सा बनाइयो यो युरोपको साम्राज्यवाद आएपछि नै हो। एउटा इक्जाम्पल दिन्छु, नर्थ अफ्रिकाको यो देशहरूको नक्सा हेर्नु त होइन। इजिप्ट र सुदान, इजिप्ट र टर्की, इजिप्ट र लिबियाको बिचको अहिले हेर्नु त, अहिले म्यापमा गएर नै हेर्दाखेरि मेडिटेरेनियनदेखि सिधै एउटा लाइन छ। त्यस्तो हुन सक्छ र त्यो त के भयो भने आफ्नो साम्राज्यलाई भनौँ राम्ररी चलाउनलाई त्यो बाँडियो, राम्ररी चलाउनलाई एउटा निरन्तरता दिनलाई, फैलाउनलाई त्यसलाई राम्ररी बाँडियो, त्यसरी टुक्रा टुक्रा गरेर बाँडियो। अब त्यो बाँड्दाखेरि दक्षिण एसियामा पनि त्यस्तै कुरा भयो। जस्तै एउटा खुब राम्रो किताब छ, त्यसको नाम हो लिविस र विगनको मिथ्स अफ कन्टिनेन्टमा के भन्छन् भने 19th सेन्चुरीतिर भने मध्य 19औं शताब्दीतिर धेरै जियोग्राफर्सहरूले के गरिदियो भने यो जुन यसलाई सल्भ गर्नु पर्यो भनेर ब्रिटिस साम्राज्यवाद या युरोपेली साम्राज्यवादका ठुला लेखक प्रशासकहरूले के गरिदिए भने एक किसिमको क्षेत्रीय ब्लकहरू पनि बनाइदिए, जसमा नर्दर्न एसिया, इस्टर्न एसिया, सदर्न एसिया, वेस्टर्न एसिया यस्ता डिरेक्सनल डिभिजनहरू गरिदिएको छ 19th सेन्चुरीमा। र त्यो गर्दाखेरि सजिलो भयो र त्यसैलाई लिएर त्यो जुन एकरूपता देखाइयो नि, पछि इन्डिया पनि एकरूप भयो। मुगल शासन पछि, अङ्ग्रेज गएपछि त एकदमै एकरूप भयो, एउटा राष्ट्र नै बन्दियो। अब त्यो राष्ट्र 200 वर्षको निर्माण हो। अब त्यो 200 वर्ष 300 वर्षको निर्माणलाई हामीले 2000 वर्षको भनौँ न सांस्कृतिक या सामन्ती या राजकीय या धार्मिक क्षेत्रहरूको जुन संरचना थियो दक्षिण एसियामा, अहिलेकोलाई थुपारेर 2000 वर्षमा लगिनु नै समस्याग्रस्त छ। त्यो छँदै थिएन, त्यस्तो छँदै थिएन होइन। मैले भने नि मराठाहरूको जुन विरोचित गीतहरू छ, जुन गाइनेका गीतहरू छन्, त्यो गाइनेका गीत मराठा शिवजीको प्रशंसामा छ। तर त्यही बेला के हुन्थ्यो भने मराठाका केही जुन लुट गर्ने, जसलाई भनिन्छ
के भन्छ कस्तो नाम बिर्सेको, बङ्गालीमा पनि छ, उनीहरू गएर बङ्गालतिर, आसामतिर, उडिसातिर लुट गर्न जान्थे। लुट गर्दाखेरि अत्यन्त नरसंहार नै गरिन्थ्यो त्यस बेला। अब यदि एउटा राष्ट्र भएको भए, एउटै हामी एउटै हौँ भनेको भए, त्यति निरङ्कुशता र त्यति भनौँ न हत्या, एक अर्काको हत्या, एट्याक गर्ने, एउटा क्षेत्रले अर्कोलाई एट्याक गरेर खतमै पार्दिने, त्यस्तो त विरोधाभास र त्यस्तो द्वन्द्वहरू थुप्रै देखिन्छ। त्यसले पनि प्रुफ हुन्छ कि खण्डित थिए। तर अहिले जस्तो पछिल्लो समयमा भन्ने हो भने नेपाल नै भन्ने हो भने पृथ्वीनारायण शाहको समयदेखि एउटा टेरिटोरीको रूपमा, एउटा पोलिटिकल टेरिटोरीको रूपमा डेभलप भयो र खास सोही सन्धिले यसलाई चाहिँ डिफाइन गर्यो। र 1947मा भारत र पाकिस्तान अलग अलग भयो। त्योभन्दा केही समय अगाडि 19औं शताब्दीको सुरुवाततिर अफगानिस्तान पर्यो, तर पनि उसले निरन्तर ब्रिटिसहरूसँग युद्ध लडिराख्नु पर्यो। र त्यस्तै गरेर स्वतन्त्रता पश्चात श्रीलङ्का पर्यो, भारत स्वतन्त्र भएको 1 वर्षपछि, र केही समयपछि 1971 मा आएर बङ्गलादेश एउटा स्वतन्त्र राष्ट्र पर्यो। र अहिले हाम्रा यी राष्ट्रहरू यथार्थ हुन्, यी राज्यहरू, यी देशहरू हाम्रो यथार्थ हुन्। र अहिले तपाईले भन्नुभयो अनुसार बुझ्ने हो भने त फेरि हामीले यो अहिले हामीसँग जुन यथार्थ हाम्रो अगाडि छ, जुन देशहरू छ, त्यसलाई हामीले कसरी बुझ्ने, त्यसको प्रेम कुन भाषामा अभिव्यक्त हुन्छ? त्यसो भए जस्तो हामीले जुन इतिहासको यथार्थलाई स्वीकार्ने हो भने अब इतिहासमा त जहिले पनि परिवर्तनहरू भइसकेको छ। परिवर्तन हुँदै हैन, क्षेत्रहरू, विचारहरू परिवर्तन हुँदै अहिलेको परिस्थितिमा हामी बङ्गलादेश भन्छौँ, नेपाल भन्छौँ, इन्डिया भन्छौँ, पाकिस्तान भन्छौँ, यो सबै अहिलेको भनौँ केही सय वर्षदेखिको स्थिति छ। कुनै 50 वर्ष पहिला हुन्, कुनै 200-300 वर्ष पहिला हुन् भन्दाखेरि अहिले परिस्थिति। अब त्यसभित्रको राष्ट्रियताको आफ्नो आफ्नो आवश्यकताहरू छ। त्यो भारतको होस् या नेपालको, आफ्नो आफ्नो आवश्यकताहरू छन्। अब नेपाललाई हेर्ने भने अब स्मृति, कोलोनियलिजम, उपनिवेशवादको स्मृति, मेमोरीलाई हेर्यौँ भने 4वटा स्तम्भ मलाई जहिले पनि रुचिकर लाग्छ अध्ययनको लागि। त्यसमा मेरा विद्यार्थी दीपक बस्ताकोतीले पनि खूब राम्ररी लेखेका छन्। उनको पनि अहिले साउथ एसियन स्टडिजको लागि उहाँको अध्ययन चलिरहेको छ। हामीले धेरै छलफल पनि गरेका छौँ। र भनौँ न हामी दुईजनाको छलफलबाट निस्केको दुईटा कुरा भन्छु। नेपालको राष्ट्रियताको 4वटा मुख्य स्तम्भहरू हामीले छलफल गर्छौँ। एउटा त पृथ्वीनारायण शाहको गोर्खाली राजा पृथ्वीनारायण शाहको विजय, यो एउटा हिस्टोरिकल ऐतिहासिक स्मृति हो जसले नेपाली राष्ट्रियतालाई धेरै नै एउटा बलियो एउटा धारणा प्रदान गरेको छ। नम्बर 2, नेपालको 1814 र 16 को बीचमा एङ्ग्लो नेपाल वार, त्यो पनि हो एङ्ग्लो नेपाल वार। त्यसपछि तेस्रो जुन स्तम्भ छ नेपाली राष्ट्रियताको, त्यो हो जङ्गबहादुर राणाको 1845 तिरको उहाँको प्रादुर्भाव। र त्यसपछि प्रादुर्भाव र इन्डियन म्युटिनीसँगको उहाँको सम्बन्ध, 1857 को इन्डियन म्युटिनी जुन थियो नि, त्यसको सम्बन्ध। त्यसो भए म फेरि भन्छु, पृथ्वीनारायण शाहको विजय र एकीकरण, त्यसपछि एङ्ग्लो नेपाल वार, त्यसले पनि नेपाली राष्ट्रियतालाई एउटा भनौँ स्तम्भको रूपमा एउटा धेरै हेल्प गर्यो नेपाली राष्ट्रवादको विकासको लागि। तेस्रो यो जङ्गबहादुरको उदय, र चौथो ब्रिटिस आर्मीमा 1815 पछिको जुन रिक्रुटमेन्ट भयो र गोर्खाको वीरतामा जुन एउटा पहिचान भयो, यसरी नेपाली राष्ट्रवादको उदय भएको छ। अब यो राष्ट्रवादको उदयको आवश्यकता पनि छ हैन, तर फेरि अति राष्ट्रवादी हुने बित्तिकै हिटलर जस्तो रूपमा पनि देखिन्छ। त्यसो भए राष्ट्रवादको त दुईटै पक्षहरू छन्, आवश्यकता पनि छ हैन, आवश्यकता छ, तर त्यही नै संसारको हरेक समस्या समाधान गर्ने बुटी हो। यही बुटी हो, यही राष्ट्रवाद बिना
अरू केही सम्भवै छैन। जुन कि पार्थ च्याटर्जीले भन्छन्, जब इन्डियन फ्रिडम स्ट्रगल भइरहेको थियो अरू पनि समस्याहरू देशमा देखा परिएको थियो। महिलाको समस्या देखा परिएको थियो होइन, त्यसपछि अरू पनि जाति सम्बन्धी देखा परेको थियो, अरू पनि समस्या। तर के भयो भने राष्ट्रवादीहरूले के भने होइन, इन्डिया फ्रिडम भएपछि यो आफ्नै समस्याहरू आफै ठिक हुँदै जान्छन्। त्यसो भए उनीहरूले जुन इन्डियाको फ्रिडम स्ट्रगल जुन ठुला ठुला लिडर थिए उनीहरूले के ठाने भने कि राष्ट्रवाद यस्तो बुटी हो जसले अरू पनि रोगहरूलाई ठिक पारिदिन्छ होइन। नेपालको पनि स्थितिमा राष्ट्रवाद रमाइलो कुरा पनि हो, कवितामा पनि रमाइलो देखिन्छ होइन, आफूलाई डिफेन्स गर्नलाई पनि रमाइलो देखिन्छ। तर म पर्सनल लेभलमा म कुनै पनि सिद्धान्त बुटी नै हो, उसले हरेक समस्या समाधान गरिदिन्छ यतातिर लाग्यो भने अहिलेको संसारको जुन पपुलिस्ट पद्धति छ नि त्यस्तै देखिन्छ कि राष्ट्रवादी भयो भने हामी असल नागरिक हुन्छौँ, राष्ट्रवादी भयो भने सबै हामी धार्मिक पनि हुन्छौँ, स्वर्ग पनि जान्छौँ। राष्ट्रवादी भयो भने त्यो बुटीको ढाना लिनु, कुनै पनि वादलाई कुनै पनि सिद्धान्तलाई उनै मेरो आमा बुवा हो उस बाहेक अरू केही पनि छैन भन्ने बित्तिकै समस्याहरू हुन्छ, जुन कि विश्वविद्यालय र अध्ययन चिन्तनले मान्दैन त्यो कुरालाई। रोमिल्ला थापरहरूलाई माथि रिसाउँछन्। जस्तै राष्ट्रवादको कुरा गर्दा म फेरि यहाँ आउँछु कि जस्तै यो राष्ट्रवाद र अधिकारको लडाइँहरूको बिचमा जुन विरोधाभासहरू देखिएको छ त्यहाँ आउँछ। तर त्योभन्दा पहिला अहिले राष्ट्रवादलाई नै अलिक ठिकसँगले बुझ्ने क्रममा यहाँ अर्जुन भुषालले सोध्नु भएको छ कि राष्ट्र र राष्ट्रियता बिचको भिन्नता के हो भन्ने कुरा सोध्नु भएको छ। अलिकति यसलाई म सरलाई आग्रह गरौँ, जस्तो युरोपमा राष्ट्रको उदयहरू चाहिँ त्यो एउटा सांस्कृतिक भाषिक र टेरिटोरी मात्रै नभएर एउटा समूहको रूपमा चाहिँ उदय भएको थियो। जस्तो फ्रेन्च नेसनलिजम अथवा इङ्ग्लिस नेसनलिजमको रूपमा उदय भएको थियो। तर हाम्रो जस्तो एकदमै बहुसांस्कृतिक बहुल समाजमा त्यो कुरा चाहिँ ठ्याक्क फिट गर्न सकिएन, तर त्यसलाई त्यही रूपमा बुझ्ने काम चाहिँ भयो। अलिकति यो दुईटा प्रसङ्गलाई पनि जोडेर राष्ट्र र राष्ट्रियताको कुरा बुझाइदिनु। अब एउटा कुरा भनौँ न, ऐतिहासिक र आर्काइभल अध्ययन गर्दाखेरि एउटा कुरा पहिला एस्युम गर्नु नै पर्छ कि राष्ट्र भन्ने कुरा, नेसन भन्ने कुरा पुरानो शब्द होइन। यो 200 वर्ष भन्दा पहिला पुरानो शब्द होइन, यो ट्रान्सलेसनको प्रब्लम हो होइन। जस्तै दिपेश चक्रवर्तीले लेख्छन् कि सभ्यता, सिभिलाइजेसनको ट्रान्सलेसन सभ्यता यो 19वीं शताब्दीको औपनिवेशिक देन हो। सिभिलाइजेसनको सभ्यतामा ट्रान्सलेट गरिदियो। तपाईँ उनको लेख उनीहरूको विचार पढ्नुपर्छ, एकदम गहन अध्ययनहरू छ। त्यसैले पहिला के बुझ्नुपर्छ भने केही शब्दहरू, राष्ट्र जस्ता शब्दहरू, सभ्यता जस्तो शब्दहरू, हिन्दुइजम जस्ता शब्दहरू, यो शब्दहरू नयाँ शब्दहरू हुन्। युरोप आएपछिको एक किसिमको सिंगुलारिटीका शब्दहरू छन्। तपाईँ हिन्दुइजम भन्ने, हिन्दूवाद भन्ने 400-500 वर्ष पहिलाको मान्छेहरूलाई सोध्नु भयो र तपाईँ के नेपालमा जन्मनु भएको थियो कि तपाईँ भारतमा कि तपाईँ आर्यव्रतमा जन्मनु भएको थियो, त्यो सोद्धाखेरि उनीहरू केही पनि यो भाषा नै बुझ्दैन, यो बुझ्दैन। त्यो जति पनि हामी राष्ट्रिय भएर कुरा गरौँ बुझ्दैन। त्यसैले यो जुन राष्ट्र भन्ने शब्द, नेसन भन्ने शब्द, यो नयाँ शब्दहरू 200 वर्ष 300 वर्ष भन्दा पुरानो शब्द नै होइन। अब त्यो राम्रो पनि छ, ल आयो युरोपले नै दियो, यहाँ हामी एउटा राष्ट्रको एउटा कल्पना गर्यो र राष्ट्र एउटा पोलिटिकल बाउन्ड्री जस्तो निर्माण भयो, त्यो राम्रो पनि छ। तर कुनै शब्दको जुन एक किसिमको ओरिजिनहरू के छ, यसको स्रोत के छ, कसरी डेभलप भयो, त्यो नबुझेर राष्ट्रियता बुझ्न सकिँदैन। त्यसो भए राष्ट्रको निर्माण यदि 200 वर्ष 300 वर्ष पुरानो हो भने राष्ट्रियता पनि नयाँ कुराहरू नै हुन्। अब राष्ट्रियताको अर्को रूप पहिला के थियो? त्यो राष्ट्रियताको रूप भनौँ राष्ट्रिय नेसन एउटा समग्रताको थिएन, प्याट्रियोटिजम थियो होइन। एक किसिमको बन्डहरू थियो, एक किसिमको
पहिचान आइडेन्टिटी थियो, गर्व पनि गर्ने थियो। तर समस्त एउटा ठुलो राष्ट्रको कल्पना गरेर कसैले सोध्दैन थियो। त्यो सम्भव नै छैन, किनभने यति खण्डित अवस्था थियो दक्षिण एसियामा, एसियामा पनि यति खण्डित अवस्था थियो। चाइनाको के त्यो स्थिति अहिलेको चाइनाको स्थिति हो। 200 वर्ष पहिला भएर माओले जुन एकीकरण गरे त्यसपछि जुन रूपमा चाइना आयो, त्यसभन्दा पहिला 300 वर्ष अगाडि त्यो थिएन। डिफ्रेन्ट राज संस्थाहरूले गरेका। त्यसैले शब्दको इतिहास खोज्न जरुरी छ। कहाँबाट कुन बेला सनातन धर्मदेखि नै राष्ट्र चलि आइरहेको छ। महाभारतमा पनि यही राष्ट्र थियो, भारतवर्ष थियो भन्ने यो कुराहरू गर्नु भनेको रमाइलो छ, देखिन्छ, मनमा शान्ति पनि हुन्छ। तर मनमा शान्ति दिनलाई यदि केही अध्ययनहरूले तपाईको मनलाई अशान्त गर्छ, बिथोल छ भन्ने त्यो मान्नु नै पर्छ। त्यसैले राष्ट्र र राष्ट्रियताको कुरा त नयाँ शब्द, नयाँ निर्माणहरू नै हुन्। जस्तो हामीले युरोपको सन्दर्भमा कुरा गर्ने हो भने देश र राष्ट्रलाई बुझाउन सजिलो छ, कन्ट्री र नेसनलाई बुझाउनको लागि सजिलो छ। जस्तो हामी फ्रेन्च भनौँ वा फ्रान्स भनौँ, त्यो एउटा नेसन पनि बुझिन्छ र त्यो कन्ट्री पनि बुझिन्छ। त्यस्तै जर्मनकै कुरा गरौँ अथवा अर्को कुनै इङ्ल्यान्डको कुरा गरौँ वा आयरल्यान्डको कुरा गरौँ, त्यो चाहिँ युरोपको हकमा सजिलो छ। यही अनुसार नै राष्ट्रियताको परिभाषा बनेको छ र अहिलेको राष्ट्रवादका धेरै अवयवहरू यही परिभाषा अनुसार नै आएका छन्, जुन चाहिँ संस्कृतिसँग बढी जोडिन्छ, इतिहासको गौरवसँग बढी जोडिन्छ र दुश्मनी पनि त्यहाँ जोडिन्छ, शत्रुता पनि त्यहाँ जोडिन्छ। त्यो परिभाषा दक्षिण एसियाको हकमा त्यही परिभाषा अनुसार दक्षिण एसियालाई परिभाषित गर्न सम्भव छ कि छैन? हुन त तपाईले लामो समय यही कुरा गरिरहनु भएको छ, यसलाई अलि कङ्क्रिट अथवा अलि सजिलो भाषामा भन्दाखेरि बहुसांस्कृतिक दक्षिण एसियाको भनौँ इतिहासको संरचना हेर्ने हो भने बहुसांस्कृतिक छ, होइन? त्यसमा शत्रुता पनि थियो, मित्रता पनि थियो। त्यो संरचना हेर्ने हो भने अहिलेको राष्ट्रवाद र पहिलाको संरचना फरक छ, फरक नै छ, एकदमै फरक छ। तर अहिले सँगै जस्ता राष्ट्रहरू छन् तिनलाई नै यो युरोपेली अवधारणाबाट परिभाषित गर्न सकिन्छ कि सकिँदैन? अहिले त अब इतिहासमा त फर्केर जानै सकिँदैन। अब त त्यो गर्नु नै पर्छ। अहिले जुन राष्ट्रहरू छन् त्यो राष्ट्रलाई अब जस्तै केही दक्षिण एसियाका केही धार्मिक र केही वैचारिक धारणाहरू छन्, उनीहरूले के थुपार्न खोजिरहेछन् कि एउटा हिन्दू राष्ट्रवादको कुरा गरिरहेछन्। सबै हिन्दू राष्ट्रवादको एउटा बृहत हिन्दू राष्ट्र थियो, त्यो सनातन धर्मदेखि लाखौं वर्षदेखि आइरहेको छ, त्यसैको छाताभित्र सबैले बस्नुपर्छ। त्यो त सम्भव नै छैन र त्यो सम्भव हुनु पनि हुँदैन। किनकि मैले भने नि त्यो बांग्लादेशको आफ्नै पहिचान छ, पाकिस्तानको आफ्नै पहिचान छ, होइन? एउटा राष्ट्रवादी धार्मिक राष्ट्रवादी धारणामा त्यसलाई बाँधिराख्नु त्यो त अरू देशको अपमान नै गर्नु हो। किनकि अहिले जे छ त्यसलाई खण्डन गर्नै सकिँदैन, होइन? त्यसैले जसले भन्छ, मेरा एउटा साथीले भने कि हिन्दू साम्राज्य ले अब गएर विश्वगुरु बनाउँछ। हिन्दू जुन राष्ट्रवादको जुन पहिचान छ त्यसले एउटा विश्वगुरुको स्थापना गर्छ। मैले के भने मैले तुरन्तै भने कि दक्षिण एसियाको 50 वटा टप युनिभर्सिटीमा, अहिलेको दक्षिण एसियाको 50 वटा टप युनिभर्सिटीमा यो कोभिड-19 ले गर्दा अनलाइन क्लासेसहरू नै ठप्प छन्, हैन? एउटा विश्वविद्यालय नै ठप्प छ र तिमीले अर्कोतिर हिन्दू राष्ट्रवादले गर्दा एउटा विश्वगुरुको स्थापना गर्छ भन्ने यो मूर्खताको कल्पना किन गर्छौ? किन तिमीले बांग्लादेशको स्वतन्त्रतालाई, या म नाम भन्दिन, मित्र राष्ट्रका मेरा क्लोज साथी हुन्, बांग्लादेशको या नेपालको स्वतन्त्रता या नेपालको या पाकिस्तान या श्रीलङ्काको इन्डियाको नै आफ्नो सबैको आफ्नो एउटा राष्ट्रिय स्वतन्त्रताहरू छ। त्यसलाई तिमी हटाएर एउटा ठुलो छाता मुनि हिन्दू राष्ट्रवादको कल्पना गर्नु त्यो चाहिँ अब मूर्खता हो। त्यो समयको खेर नै हो र विद्वताको अपमान नै गर्नु हो, मैले भन्दिनँ।
त्यो सँगै जस्तो हामीले अहिले नेपालकै कुरा गर्ने हो अथवा बङ्गलादेशको कुरा गर्ने हो अथवा पाकिस्तानकै कुरा गर्ने हो भने पनि त्यहाँको विविधता अथवा त्यहाँको माइनोरिटी माथि भएको दमन त्यो एउटा इतिहास छ जसलाई चाहिँ राष्ट्र निर्माणको नाम दियो। नेपालमा गरी पञ्चायत कालमा भनौँ अथवा चाहिँ बङ्गलादेशको चाहिँ स्वतन्त्रता अघि र पछि पनि त्यहाँको भाषिक अल्पसङ्ख्यकमाथि धार्मिक अल्पसङ्ख्यकमाथि गरिएको ज्यादतीको कुरा गरौँ अथवा पाकिस्तानमै पनि त्यही कुरा गरौँ होइन। यसले जस्तो राष्ट्र निर्माण भनेर एउटा संस्कृतिलाई चाहिँ त्यो राष्ट्रको रूपमा अगाडि सार्ने, एउटा भाषालाई त्यो राष्ट्रको भाषाको रूपमा अगाडि सार्ने र अरू संस्कृतिहरू अरू भाषाहरूलाई चाहिँ दमन गर्ने र राष्ट्र हुनको लागि चाहिँ एउटै मात्रै भाषा जरुरी हुन्छ, एउटै भाषा त्यो राष्ट्रको एउटा भाषा जरुरी हुन्छ, सबैले बोल्ने सबैले चाहिँ प्रयोग गर्ने र एउटै संस्कृति जरुरी हुन्छ र धर्म पनि एउटै धर्म हुनु जरुरी हुन्छ भन्ने बुझाइले काम गरिरहेको देखिन्छ। हो, यसको लागि एउटा राम्रो रासिए फ्रेन्च लेखक रासिएको सिद्धान्त छ। उहाँले भन्नुहुन्छ राष्ट्रवाद इज रिलेटेड विथ फर्गेटफुलनेस। फर्गेटफुलनेस हो, लस अफ मेमोरी हो। त्यसो भए नेपाल राष्ट्रको कल्पना गर्दाखेरि धेरै कुरा फर्गेट गर्नुपर्छ। यो एउटा रूपकको रूपमा भनिरहेको छु, मेटाफरको रूपमा मैले भनिरहेको छु, जुन कि रासियरले मेटाफरको रूपमा भनेका छन्। भन्छन् राष्ट्रवाद नेसनलिजमको कुरा गर्नु हो भनेको धेरै कुरा बिर्सनु पर्छ। अब जस्तै पञ्चायती राजमा हामीले के बिर्सन बाध्य भएका थियौँ। अहिले पनि हुन सक्छ, त्यो भारतमा पनि हुन सक्छ, पाकिस्तानमा पनि भइरहेको हुन्छ। त्यो बिर्सने कुरा के छ? हाम्रो राष्ट्रलाई पहिचान गर्ने एउटा फूल छ, अरू फूललाई बिर्सनु पर्छ। हाम्रो राष्ट्रलाई पहिचान गर्ने एउटा जनावर छ, अरू जनावरलाई बिर्सनु पर्छ। हाम्रो राष्ट्रलाई पहिचान गर्ने एउटा भाषा छ, अरू भाषालाई बिर्सनु पर्छ। बिर्सनु भनेको के? रूपकको रूपमा बुझ्नु। त्यो चलन चल्तीमा आउँदैन। सबै भाषा, सबै फूल, सबै जनावर, सबै कुराहरू यदि राष्ट्रको लागि रिप्रेजेन्ट गरिरहेछ भने हुँदैन। तर रासियरले भन्छ राष्ट्रवाद एक किसिमको फर्गेटफुलनेस, एउटा फोर्स्ड हेजिमोनिक फर्गेटफुलनेस पनि हो कि हामीले नेपाली राष्ट्रियताको भाषा नेपाली भाषा हो, नेपाली राष्ट्रियताको गीत एउटा गीत हो। त्यो धारणा राष्ट्रियताको के छ भने एक किसिमको समग्रता जब हामी कल्पना गर्छौं नि, त्यसो भए केही मार्जिन्सहरू बनिरहेको हुन्छ, मार्जिन्सहरू बनिरहेको हुन्छ। तर यस्तो राष्ट्रहरू पनि छन्, यस्ता राष्ट्रहरू पनि छन् जसले त्यो मार्जिनलाई जस्टिस र राइट दिइरहेको हुन्थ्यो। जस्तै अमेरिकामा नै भनौँ न, करिब 10 वर्ष पहिला या 4-5 वर्ष पहिला त्यो बहुसांस्कृतिक राइट्स र जस्टिस र इक्वालिटीलाई इज्जत गरिन्थ्यो। अहिले घटिरहेको छ, संसारभरि घटिरहेको छ। त्यसैले राष्ट्रियता भनेको बहुसांस्कृतिक आयामलाई हटाउने, फर्गेट गर्ने कुरातिर गयो भने त्यो अति राष्ट्रवाद हुन्छ। त्यो चाहिँ हाम्रो पञ्चायत कालको राष्ट्रवादको स्वरूप त्यही थियो। अहिलेको स्वरूप हुबहु त्यस्तो त छैन, तर हामी चेष्टा चाहिँ गर्छौं। त्यो महेन्द्रमाला को इतिहासको किताबहरूले हाम्रो दिमागमा जे पसालिदिएको छ त्यसबाट निस्कन अहिलेका पनि भनौँ न, अहिलेका पनि विद्वानहरूको, अहिलेका पनि नेताहरू त्यसबाट निस्कन सकेका छैनन्। त्यसैले राष्ट्रवादको लचक भएको, फ्लुइड भएको धारणा छ। बहुसांस्कृतिक आयामलाई जस्टिस र राइट्स दिनुपर्छ भन्ने भयो भने ठीक छ। न त राष्ट्रवाद एक किसिमको यस्तो हो जसमा धेरै कुरा बिर्सनु पर्छ। धेरै भाषा छैन, एउटा भाषा छ। धेरै फूल छैन, एउटा फूल छ। धेरै गीत छैन, एउटा गीत छ। धेरै जनावर छैन, एउटा जनावर छ, जुन कि नेपाल राष्ट्रको पहिचान दिन्छ। त्यो हुने बित्तिकै के छ भने फर्गेटफुलनेसको एउटा हामी च्यापोमा पर्छौं। त्यो मेरो भनाइ। जस्तो यो अहिले तपाईलाई भनिरहेको कुराहरू चाहिँ जस्तो भारतमा रामचन्द्र गुहा लगायतहरूले चाहिँ पेट्रोइजम अर्थात् चाहिँ देशभक्ति शब्द चाहिँ प्रयोग गरिरहेका छन्। त्यो शब्दले अहिले जुन राष्ट्रवादलाई विस्थापित गर्न अथवा उपयुक्त विकल्प दिन सक्छ? उपयुक्त कसले? अलिकति स्पष्ट पार्नु त। जस्तो हामी राष्ट्रवादको कुरा गर्दा हामीले अहिले राष्ट्रवादका तमाम समस्याहरूको कुरा गर्यौं र यसको चाहिँ एक पक्ष एउटा संस्कृति, एउटा भाषा केन्द्रित जुन यसको चाहिँ चरित्र छ त्यसको कुरा गर्यौं।
त्यसको विकल्पको रूपमा हामीले देशभक्त हुनुपर्छ, राष्ट्रवादी होइन देशभक्त हुनुपर्छ भन्ने चाहिँ रामचन्द्र गुहा लगायत अरू लेखकहरूले यो तर्क गर्ने गरेका छन्। देशभक्ति उपयुक्त विकल्प हो राष्ट्रवादको लागि? कर्नेल वेस्ट भन्ने एकजना एफ्रो अमेरिकन राइटर छन्, कल्चरल स्टडिजमा खुब राम्ररी लेखेका छन्। उनले भन्छन् कुनै पनि एकरूपता दिनलाई उनले दुईटा शब्द प्रयोग गर्छन्, रेडिकल डेमोक्रेटिक सिटिजन। रेडिकल डेमोक्रेटिक सिटिजन यो विरोधाभासी शब्द हो। रेडिकल कुन अर्थमा? कि म मेरो विचार, मेरो धर्म, मेरो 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 विचार, मेरो धर्म रोहेज भन्दा फरक छ, म मान्छु, रेडिकल हुँ, फरक छ। तिम्रो र मेरो धेरै कुरामा फरक छ, धरातल नै फरक छ, वैचारिक धरातल नै फरक छ, तर पनि म डेमोक्रेटिक छु, डिफरेन्सलाई म मान्छु। त्यो कुरालाई सम्मिलित गर्यो भने कुनै पनि प्रेम, देश प्रेम होस् या मानव प्रेम होस्, त्यसलाई रिप्लेस गर्न सक्छन्। तर सम्भव छैन। म त यो राजनीतिक धरातलमा म पेसिमिस्ट नै हुँ, सम्भव छैन। अर्कोले रिप्लेस गर्न धेरै छ। जबसम्म भनौँ न अध्ययनलाई राष्ट्रले मुख्य धारणाको रूपमा अगाडि लग्दैन, युनिभर्सिटीहरूको विकास, विद्यालयहरूको विकास, अध्ययन अध्यापनको विकास जबसम्म राम्ररी हुँदैन, कुनै पनि एकरूपता दिने शब्दले भनौँ न एकीकृत गर्न सक्दैन मलाई लाग्छ। त्यसैले रामचन्द्र गुहाको कुरा ठिक छ। रामचन्द्र गुहाको पनि एउटा डर छ। हेर, उहाँहरू पनि डराउनु हुन्छ। के को डराउनु हुन्छ भने अब ल राष्ट्रियता होइन, हामी देशभक्त छौँ, किन डराउनु पर्यो? किन एउटा बुटीलाई रिप्लेस गर्नलाई अर्को बुटी किन लिनु पर्यो? हैन, स्पिवाकले पनि भन्छन्, स्पिवाकले के भन्छन् भने धेरै लिबरल इन्डियन स्कलरहरू डराइरहेका छन्, जहिले पनि डराइकन, किनकि अब डराउनु पर्ने कुरा हो। यदि देशभक्त छौँ भन्दैनन् भने राष्ट्रियता मान्दैनौ, तर देशभक्त त छौँ त्यति पनि भन्दैनन् भने पिट्न आउँछन्। त्यो डरले गर्दा पनि एउटा बुटीको ठाउँमा अर्को बुटी निर्माण गर्न, हामी त भारतीय छौँ, कसैले हामी त नेपाली छौँ। अब म पनि भन्दाखेरि म राष्ट्रिय होइन, तर म नेपाली हो, असल नेपाली हो, म पनि भनिराख्छु। मेरो पनि एउटा किसिमको डर छ। कसैले बुझेन भने ए राष्ट्रिय होइनन् तर नेपाली हुन्, ठिकै छ नि भन्ने। त्यसो भए म चाहिँ बिथोल्ने शब्द युज गर्न सक्दिनँ, किनकि प्लुरलिजमको शब्द, बहुआयामिक शब्द प्रयोग गर्ने बित्तिकै मान्छे रिसाएर हाम फाल्न आउँछन्। यो त बदमास हो, यो हो। त्यो डर मैले रोमिला थापरहरूमा छैन, आशिष नन्दीमा पनि छैन। कहिलेकाहीँ आशिष नन्दी पनि अलिअलि बुढो भइसकेका छन्, उनीहरूलाई धेरै गाली गरियो, धेरै अपमान गरियो, त्यसपछि अलिअलि डराउँछन्। तर कहिलेकाहीँ त मलाई लाग्छ धेरै लिबरल विद्वानहरू पनि दक्षिण एसियाका अलिकति डराएर कुरा गर्दाखेरि राष्ट्रियताको ठाउँमा देशभक्ति छ भनेर त्यो डरको एउटा आयाम हो। अघि हामीले कुराकानी गर्दै थियौँ, फेरि अलिकति पछाडि फर्क्यौँ कुराकानीको क्रममा। जस्तो हामीले यहाँको बहुसंस्कृतिको कुराकानी गऱ्यौँ र यहाँ जस्तो नेपालमा अथवा दक्षिण एसियाभरि जहाँसुकै कुरा गर्ने हो भने पनि जस्तो पाकिस्तान, बङ्गलादेश जस्ता मुलुकहरूमा कसैले धार्मिक स्वतन्त्रताको कुरा गर्छ भने उसलाई चाहिँ यो राष्ट्रवाद विरोधी कुरा गरिन्छ, अथवा चाहिँ नागरिक स्वतन्त्रताकै कुरा चाहिँ जो इस्लामिक अवधारणा भन्दा अलग किसिमको नागरिक स्वतन्त्रताको अवधारणा छ त्यो कुरा गरे भने पनि उसलाई यो चाहिँ राष्ट्रियता विरोधी, राष्ट्र विरोधी भनिन्छ। अहिले भारतमा त यसको यो चाहिँ जगजगी नै छ कि कसैले आफ्नो अधिकारको कुरा गर्यो भने यसलाई चाहिँ राष्ट्रवाद विरोधी भनिन्छ। नेपालमा पनि देखिन्छ। जस्तो हिजोकै मात्रै उदाहरण दिउँ, जस्तो नेपालमा चाहिँ गोरु काटेको अभियोगमा प्रहरीले केही मानिसहरूलाई पक्रियो र त्यहाँबाट पक्रिएको मानिसलाई छुटाउनको लागि उनीहरूले प्रहरीमाथि नै आक्रमण गरे र प्रहरीले गोली चलाउँदा एकजना मान्छेको कस्तो यस्तो किन भइरहेको छ?
अलिकति डिलिङ्क भयो एकछिन एकपल्ट सारांशमा फेरि भनिदिनु त अलिकति। जस्तो यो यसलाई छुटकरीमा भन्दाखेरि चाहिँ जसले आफ्नो राजनीतिक सांस्कृतिक अधिकार अथवा चाहिँ राजनीतिक अधिकारहरू कतिपय रूपमा नागरिक अधिकारको कुरा उठायो भने त्यसलाई चाहिँ राष्ट्र विरोधी बुझ्ने गरिन्छ। खास गरी सांस्कृतिक अधिकारको कुरा कसैले उठायो भने त त्यो सांस्कृतिक वा धार्मिक अधिकारको कुरा कसैले उठायो भने त्योमाथि तीव्र हमला हुने गर्छ कि यो राष्ट्र विरोधी भयो, देशद्रोही भयो। भारतमा यसको रूप अहिले देख्न सकिन्छ र नेपालमा पनि यो चाहिँ कतिपय हदमा देख्न सकिन्छ र पाकिस्तान र बङ्गलादेशले लामो समयसम्म यसको अभ्यास गरे। यस्तो किन हुन्छ? अल्पसंख्यकहरूमाथि राष्ट्रवादको अवधारणाले यति धेरै दमन किन गर्छ? यो केही महिना अगाडिको नै कुरा हो। जब मनिषा कोइरालाले भन्दाखेरि, जब इन्डियन मिडियामा गाली गरे नि मनिषा कोइरालालाई, त्यसपछि मैले लेख पनि लेखेको थिएँ कान्तिपुरमा कि लेख पनि लेखेको थिएँ। त्यो बेला एकजनाले के भन्छन् भने त्यो भनौँ अल्पसंख्यक धेरै बोल्यो भने रिस उठ्ने यो मनोवैज्ञानिक प्रवृत्ति हो। उसले के भन्यो भने भनौँ म छक्क पढे लेखेकोले के भन्छ भने छोटा नेपाललाई भनेर छोटा देश हो के आँख दिखाता है आजकल भनिदियो। यो जुन धारणा छ यो धेरै नै एउटा हाम्रो त्यो जातीयतामा धार्मिक यो जुन धारणा छ नि साइकोलोजिकल, यो धारणा धेरै देखिन्छ कि एउटा सानो राष्ट्रले बोल्न थाल्यो, यो अल्पसंख्यकले बोल्न थाल्यो, टाउको उचाल्यो भन्ने कुरालाई नमान्ने। आवाज आइरहेछ? हो यो जुन यसले त पढे लेखेको छैन, यो त सानो अल्पसंख्यकको हो, यो त सानो राष्ट्र हो, यो धर्मको त अलि माइनोरिटी हो। यो चाहिँ मनोवैज्ञानिक प्रवृत्ति हो। यो जस्तै यो राष्ट्रभित्रकै पनि कुरा गरौँ न, नेपालभित्रकै कुरा गर्दा पनि कसैले आफ्नो जस्तो कुनै जनजातिले आफ्नो जनजाति संस्कृतिको रक्षा गर्न पाउनु पर्यो भन्यो भने, अथवा चाहिँ राज्यको हिन्दू धर्मबाट निर्देशित कानुनले मेरो सांस्कृतिक अधिकारलाई चाहिँ हनन गर्यो भनेर उसले आफ्नो अधिकारको लागि आवाज उठायो भने, अथवा महिलाहरूले चाहिँ मैले चाहिँ आफ्नो सिभिल राइट्स चाहिँ पाउनु पर्यो, नागरिक स्वतन्त्रता पाउनु पर्यो भनेर आवाज उठायो भने उनीहरूलाई पनि राष्ट्र विरोधी, राष्ट्रियता विरोधी भन्ने आरोप लाग्ने गर्छ। हो, एकदमै त्यो असहिष्णुताको एउटा भनौँ न यो 10 वर्षमा धेरै नै त्यो छ। मैले त्यो पेसेन्स र टलरेन्स छँदै छैन कसैले। अलिकति कसैले आफ्नो अधिकारको माग गर्यो, कसैले आफ्नो पहिचानको लागि माग गर्यो भने हामी रिसाइहाल्ने, उसले के खायो, उसले राष्ट्रलाई जुन हामीले अहिले राष्ट्रलाई बलियो बनाउने भनिरहेका छौँ, जस्तो कसैले आफ्नो अधिकारको माग गर्यो भने त्यसले राष्ट्रलाई हानि गर्छ। त्यो एक किसिमको कमजोरी चिन्तन हो कि कसैले आफ्नो बोली, कसैले आफ्नो माग गर्यो, कसैले के मासु खायो भन्ने बित्तिकै अरू चाहिँ शत्रु हुन्, राष्ट्र विरोधी हुन् भन्ने। तपाईले बाख्रा काटेर खानुभयो त्यसमा हिंसा छैन, तपाईँ गाई काटेर खानुभयो भने हिंसित हुनुहुन्छ, तपाईँ कुखुरालाई त्यस्तो रेतेर मारेर होइन त्यसको मोमो पकाउनुहुन्छ, त्यसबेला तपाईँ चाहिँ एकदम असल धार्मिक मान्छे हुनुहुन्छ। अर्को काट्नु भयो भने त्यो अधार्मिक। यो सबै कुरा एक किसिमको हिपोक्रेसी हो। यो हिपोक्रेसी हो। यसमा म त ठाडै भन्छु, यो मार्जिनलाई होइन एउटा मार्जिनल ग्रुपको कुरा, अधिकारको माग, जस्टिसको मागलाई नकार्ने एउटा प्रवृत्ति हो। यो दम्भ हो। यो दम्भ, यो एग्रेसन मानव प्रवृत्तिमा पहिलादेखि नै छ। उसलाई कमजोर हेर्ने बित्तिकै उसको धेरै अधिकार वञ्चित हुन्छ भन्ने हाम्रो यो मानवीय प्रवृत्ति हो। त्यो जाति प्रथाबाट आओस्, धार्मिकबाट आओस्, या भनौँ न एउटा भाषाबाट आओस्। यो भाषा 60% यो भाषा बोलिन्छ, 70% व्हाइट अमेरिकन्स छन् अमेरिकामा, 30%ले केही बोल्ने बित्तिकै हाम्रो यो संरचनालाई बिगाडिरहेछन्, बिथोलिरहेछन्, यिनीहरूले माग गरिरहेका छन्, यिनीहरूले गलत गरिरहेछन् भन्ने यो प्रवृत्ति हाम्रो एउटा मानवीय प्रवृत्ति हो। त्यसको अन्त हुन पनि सम्भव हुँदैन। त्यो इतिहासमा त्यसै चलिएर आइरहेको छ। हो, तर अध्ययन अध्यापन गर्ने मान्छेहरूले त्यसमा विचार चाहिँ गर्न सक्छन् कि होइन
यति एग्रेसन जरुरी छैन। त्यो धेरै गाह्रो छ। आजको संसारमा त झन् गाह्रो भइरहेको छ। अरूले बोलेको कुरा मनै नपर्ने प्रवृत्ति, माइनोरिटीले बोलेको कुरा मनै नपर्ने प्रवृत्ति हामीमा प्रबल रूपमा आएको छ र यसको कारण पपुलिस्ट गभर्नमेन्ट नै हो, पपुलिस्ट सरकारहरू नै हुन्। सरकार मात्रै नभएर राष्ट्रवादको अवधारणा नै जुन छ त्यो अवधारणा नै असहिष्णु छ कि जस्तो हामीले राष्ट्र भन्ने बित्तिकै राष्ट्रलाई कहाँबाट अभिव्यक्त गर्ने भन्दा राष्ट्र भाषामा अभिव्यक्त हुन्छ। राष्ट्र त्यसको सिम्बोलहरू अथवा त्यसको चाहिँ चिन्हहरू जे छ त्यो चाहिँ संस्कृतिबाट अभिव्यक्त हुन्छ। जस्तो नेपाल भन्ने बित्तिकै त्यसलाई कुनै संस्कृतिबाट हामीले प्रतिबिम्बित गर्न खोजिरहेका हुन्छौँ, भाषाबाट प्रतिबिम्बित गर्न खोजिरहेका हुन्छौँ वा इमेजहरूबाट प्रतिबिम्बित गर्न खोजिरहेका हुन्छौँ। त्यसले राष्ट्रवादको जुन अवधारणा छ त्यो अवधारणा आफैमा असहिष्णु अवधारणा हो। राष्ट्रवादको अवधारणामा असहिष्णुताको एउटा भनौँ न आयाम धेरै छ। त्यसले कुनै कुनै अवधारणाहरू कमजोर कुन अर्थमा हुन्छन् भने उसले नेगेटिभतिर, नकारात्मकतातिर लग्ने भनौँ बाटो धेरै देखाइदिन्छ। जस्तै राष्ट्रवादको धारणाको अहिलेको संसारको ठुला ठुला केही राष्ट्रहरूको विशेषता, अहिलेको जुन राजनीतिक विशेषता छ त्यसको अध्ययन गर्यो भने राष्ट्रवादले के गरिरहेको छ भने सजिलै एक किसिमको डिभिजन गर्न जति यसले मिलाउनु भन्दा पनि मलाई डर के लाग्छ भने कि राष्ट्रवादको मिलाउने, सहिष्णुता ल्याउने, मल्टिकल्चरलिजम ल्याउने पक्ष पनि छ, तर राष्ट्रवादको कमजोरी जसलाई भनौँ न राजनीतिले प्रयोग गर्न सक्छ त्यो रोहितले भने जस्तै असहिष्णुता या इम्पेसेन्स त्यो बढी देखिन्छ। त्यसलाई राम्रोतिर लग्ने, त्यसलाई राम्रो हतियारको रूपमा लग्नु भन्दा नराम्रो विभाजनतिर लग्ने बढी धारणा देखिन्छ। त्यसैले म जस्तै स्पिवाकलाई मैले भनेको थिएँ केही एक महिना पहिला, गायत्री स्पिवाकलाई, तपाईँले राष्ट्रवादमाथि केही भन्नुहुन्छ भने के भन्नुभयो भने कस्तो राम्ररी भन्नुभयो, म भन्दिनँ अहिले राष्ट्रवादमाथि केही भन्दिनँ। म रोहिजले पनि यो कुरा सुन्दाखेरि नबोलौँ कि जस्तो लागेको थियो। किन भन्दिनँ त मैले गायत्री स्पिवाकलाई सोधेँ किन भन्नुहुन्न, त भन्ने बित्तिकै राष्ट्रवादीहरू उफ्रन थाल्छन्, त्यसैले भन्दिनँ। म उनीहरूलाई बल प्रदान गर्न चाहदिनँ, उनीहरूलाई म उचाल्न चाहदिनँ, त्यसैले म अहिले बोल्दिनँ, पछि समय सामान्य भएपछि म बोल्न चाहन्छु। त्यसैले यही कुरा म रोहितसँग नेपालको परिस्थितिमा म के व्याख्या गर्छु भने नेपालको डेमोक्रेटिक परिस्थितिमा अहिले पनि कम्प्यारेटिभली दक्षिण एसियाको राष्ट्रहरू भन्दा पनि नेपालको प्रजातान्त्रिक परिपाटीमा म जुन हिम्मत लिएर बोल्न सक्छु यही कुराहरू अरू देशमा बोल्न गाह्रै हुन्छ अहिलेको परिस्थितिमा। त्यसले पनि पहिचान गराउँछ कि हामीसँग टलरेन्स र डेमोक्रेटिक सेन्सिबिलिटी अरू देशमा भन्दा दक्षिण एसियाका अरू म जसले पनि भन्छु छ। जस्तो अहिले हामीले कुरा गर्दा खास गरी 10 वर्षको माओवादी जनयुद्धले पहिचानको मुद्दालाई सतहमा ल्याइदियो र त्यो राजनीतिको मूल मुद्दा बन्यो र संविधान सभाको कार्यकालभरि त्यो विषयमा धेरै छलफल भयो र संघीयताको पनि अभ्यास गर्ने भनेर त्यो विषयमा पनि छलफल गरियो र त्यसले सांस्कृतिक खास गरी यो राष्ट्र निर्माणको अगाडि चुनारायण शाहको समयदेखि पञ्चायत कालभरि राष्ट्र निर्माणको जुन प्रोजेक्ट चलाइयो त्यो प्रोजेक्टबाट दमनमा परेका सांस्कृतिक समूहहरू, सांस्कृतिक समुदायहरू, क्षेत्रीय समुदायहरूलाई मूलधारमा ल्याउनको लागि उनीहरूको सबलीकरण गर्नको लागि कन्ट्रिब्युसन गर्छ र राष्ट्रमा एक खालको समता समानता स्थापित गर्छ भन्ने ढङ्गले छलफल भयो। तर ती कुराहरूले चाहिँ हाम्रो पछिल्लो समय त्यसले हाम्रो राष्ट्रियतालाई कमजोर पारिरहेको छ भन्ने हिसाबले नै बहस भइराखेको छ हैन। अहिले तपाईले भन्नुभएको व्याख्याले नेपालमा अहिले जे भइरहेको छ त्यो कुरालाई अझ पुग्दैन होला जस्तो लाग्छ। किनभने जस्तो यो कुराहरू बीचको सम्बन्ध, जस्तो जनजातीय पहिचानको चाहिँ नेपाली राष्ट्रियतासँगको सम्बन्ध हैन, यो चाहिँ पछिल्लो समयको विकास मात्रै होइन होला। नेपाली राष्ट्रियता भन्ने कुरालाई चाहिँ हामीले
पहिचान गर्यौँ अथवा परिभाषित गर्यौँ नेपाली राष्ट्रियता भनेको यो हो भनेर, त्यो भित्रै यी कुराहरू नअटाएको हुनाले हामीलाई अब नयाँ अवधारणा चाहिएको हो राष्ट्रियता बुझ्नको लागि अथवा हाम्रो देशलाई बुझ्नको लागि। यसको जवाब दिन बडा गाह्रो छ। नयाँ अवधारणा के हो भने नेपालको बहुसांस्कृतिक जुन बहुसांस्कृतिक म कम्प्यारिटिभली भनिरहेको छु, म नेपालको बहुसांस्कृतिक आयामको प्रशंसा गरिरहेको छैन, तर म कम्प्यारिटिभली भनिरहेको छु नेपालको बहुसांस्कृतिक अवधारणा जुन छ अरू दक्षिण एसियाको राष्ट्रहरू भन्दा त्यो फरक र डेमोक्रेटिक पनि छ, प्रजातान्त्रिक छ। त्यो प्रजातान्त्रिक नभएको भए आशिष नन्दीले पनि भन्छन् त्यो प्रजातान्त्रिक नभएको भए यति द्वन्द्वबाट निस्केर होइन नेपालमा प्रजातान्त्रिक परिपाटी आउन गाह्रै हुन्थ्यो। त्यो त्यो त्यसको अब को राम्रो छ को नराम्रो छ होइन त्यसको कुरा नगरौँ, तर एउटा समयमा एउटा विचारधारा समग्रता लिएर प्रजातान्त्रिक परिपाटीमा आउनु त्यो एउटा ग्लोबल परिस्थितिमा ठुलो घटना हो। अब मैले जहिले पनि के भन्छु भने नेपालको बहुसांस्कृतिक डेमोक्रेटिक प्रजातान्त्रिक जुन परिपाटी छ त्यो परिपाटी कम्प्यारिटिभली फरक छ। त्यही परिपाटीलाई गाइनेको गीतबाट, त्यही परिपाटीलाई तराईको खानपिनबाट, त्यही परिपाटीलाई भनौँ गीतहरूदेखि लिएर, त्यही परिपाटीलाई धर्मको, जातिको, त्यसपछि भनौँ न अरू किराँतदेखि लिएर, राईदेखि लिएर, मधेसीदेखि लिएर, थारूदेखि लिएर जुन परिपाटी छ, जुन डेमोक्रेटिक एउटा सेन्सिबिलिटी छ, त्यसैले बुझ्न कोसिस गर्यो भने धेरै केवाई गर्नु पर्दैन, धेरै कुनै मेहनतै गर्नु पर्दैन। प्रजातान्त्रिक आयामको जुन विशेषताहरू छ त्यसलाई अलिकति बुझ्न खोज्यो भने होइन, बुझ्न खोज्यो भने त्यो यति गाह्रो छैन। तर आँखा चिम्लेर जहिले पनि अमेरिका र अरू देशहरू नै हाम्रो अगुवा हुन्, उनीहरूले भनेको कुरा नै मान्नुपर्छ होइन, विरोध गर्छौँ तर वैचारिक रूपमा मान्छौँ। दक्षिण एसियाको पनि केही वैचारिक धारणाहरू नै हामी त्यसलाई भनौँ प्रयोग गर्छौँ, अमेरिकाको वैचारिक धारणा नै प्रयोग गर्छौँ भन्दाखेरि यो जुन भर्नाकुलर भनिन्छ नि लोकल प्रजातान्त्रिक परिपाटी प्रशस्त रूपमा देखा पर्छ, त्यो साहित्यदेखि लिएर रीतिरिवाजसम्ममा देखा पर्छ। त्यसैले बुझ्यो भने त हामीलाई कुनै नयाँ विचारधाराहरूको कल्पना गर्नु, इन्भेन्ट गर्नु, डिस्कभरी गर्नु जरुरी नै छैन। आफ्नै समाजको त्यो बहुआयामिक बहुसांस्कृतिक परिपाटीलाई छडी छ, हेर्नुपर्छ। तर त्यसलाई अध्ययन गर्नु र सैद्धान्तिकरण गर्नु त जरुरी छ। हो, म एउटा कुरा अरू इक्जाम्पल दिन्छु। त्यही बहुआयामिक परिपाटीलाई भनौँ न 19औं शताब्दीमा जर्मनीमा त्यो ग्रिम ब्रदर्सहरूले जुन लेखे नि सिन्ड्रेलाहरूको स्टोरी, उनीहरूले के गरे भने जर्मन भनौँ न प्रजातान्त्रिक परिपाटीलाई अध्ययन गर्नलाई उनीहरूले के गरे भने फोक टेल्सहरू, दन्तकथाहरूको कलेक्सन गरे। त्यही रुटेडनेस, त्यही प्रजातान्त्रिक परिपाटीलाई बुझ्नलाई उनले के गरे भने गाउँ गाउँमा गएर दन्तकथा फोक टेल्सहरूको कलेक्सन गरे। आवाज काटिएको सर, सुन्दै हुनुहुन्छ? हिमांशुजी आवाज आइरहेको छ? रोहित दाईको आवाज आइरहेको छ? ए सरको नेट काटिएको। सर तपाईँको नेट गए जस्तो छ, इन्टरनेटमा अलिकति समस्या आए जस्तो छ सर। सरको नेटमा केही समस्या आए जस्तो छ। हामी फेरि सरले जोइन गर्नुहुन्छ।
फ्याक्ट एन्ड लजिकमा आज हामी प्राध्यापक डाक्टर अरुण गुप्तसँग दक्षिण एसियामा राष्ट्रवादको विषयमा कुराकानी गरिरहेका छौँ र खास गरी कार्यक्रममा हामीले राष्ट्रवाद के हो र कसरी दक्षिण एसियामा यो अवधारणा सुरु भयो भन्ने विषयमा हामीले कुराकानी गर्यौं र त्यस्तै गरेर अहिलेको समसामयिक परिस्थितिमा अहिलेको कन्टेम्पोरेरी परिस्थितिमा राष्ट्रवादलाई कसरी बुझ्ने भन्ने पनि हामीले कुराकानी गर्यौं र कुराकानीको क्रम जारी नै छ, करिब करिब अन्त्यतिर आइसकेका छौं। केही प्राविधिक रूपमा कठिनाई भएको छ। सर सुन्दै हुनुहुन्छ? आइसकेको छु। म आइसकेको छु। मेरो होस्टबाट नै म्युट भएको थियो, त्यसैले केही टेक्निकल गडबड भयो। अघि हामी कुराकानी गर्दै थियौँ जस्तो अब हामीले यो नयाँ अवधारणा हाम्रै समाजमा छ भने पनि अथवा हाम्रै इतिहासमा छ भने, हाम्रै प्र्याक्टिसमा छ भने पनि त्यसलाई सैद्धान्तिकरण गर्नु र त्यसलाई हामीले प्रयोग योग्य बनाउनु त जरुरी छ, तर त्यो किसिमको प्रयास त हामी कहाँ भएको देखिन्न। त्यो किसिमको अध्ययन, त्यसैले त भन्छु ह्युम्यानिटिज र सोशल साइन्सको अध्ययनमा हामीले नयाँ किसिमको अवधारणाहरू, नयाँ किसिमको मेकानिजमहरू जबसम्म सुरु गर्दैनौँ तबसम्म युनिभर्सिटीको विद्यालयको उपयोगिता देखिँदैन। त्यसैले सैद्धान्तिकरण गर्नु भनेकै एक्सप्लेन गर्नु हो, बुझ्नु हो। सैद्धान्तिकरण, म सैद्धान्तिकरण गर्नको विरोधी छु धेरैजनाले भन्छन्, मेरा साथी भन्छ। सैद्धान्तिकरण गर्नु भनेको व्याख्या गर्नु हो, परिस्थितिलाई बुझ्नु हो, परिस्थितिलाई व्याख्या गर्नु हो, परिस्थितिको एनालिसिस र इन्टरप्रिटेसन गर्नु हो सैद्धान्तिकरण गर्नु। त्यो सैद्धान्तिकरण कुन कुन थलोमा हुन्छ? रिसर्च विङ्सहरूमा हुन्छ, विश्वविद्यालयमा हुन्छ, कर्पोरेट इन्स्टिट्युसन्सहरूमा हुन्छ। सैद्धान्तिकरण गरेन भने त मान्छेले बुझ्नै सक्दैन कि के छ, फ्याक्ट्सलाई मात्रै हेरेर भने नि सर। अहिले जस्तो यो हाम्रो अभिव्यक्ति स्वतन्त्रता थोरै जस्तो भारत र अरू खास गरी पाकिस्तान र बङ्गलादेशमा त त्यस्तो सन्तोषजनक अवस्था पहिलादेखि नै थिएन। श्रीलङ्कामा पनि एक किसिमको अप्ठ्यारो त्यहाँभित्र थियो, खास गरी लामो युद्धको कारणले र तमिल र सिंहाली बीचको एक किसिमको द्वन्द्व, तमिलहरूको आन्दोलनको बीचबाट त्यहाँ एउटा अप्ठ्यारो सिर्जना भइरहेको थियो। भुटानको आफ्नै समस्या छ, एउटा जनसङ्ख्याको हिसाबले पनि सानो भएको हुनाले धेरै अपेक्षा भुटानबाट गर्ने कुरा छैन र अहिले पनि अलिकति राजनीतिक रूपमा राजतन्त्रात्मक शासनभित्र खास गरी त्यहाँभित्र अभिव्यक्ति स्वतन्त्रता पनि सीमित छ। अफगानिस्तान लामो समयदेखि युद्ध बेहोरिरहेको छ र नेपालमा अलिक बढी सम्भावना थियो कि अभिव्यक्ति स्वतन्त्रता अगाडि बढ्छ र युनिभर्सिटीहरू राम्रोसँग काम गर्न सक्छन्, तर त्यो प्र्याक्टिस नेपालमा अहिले पनि सुरु हुन सकेन। अझ त्यसमा त अप्ठ्यारो आएको छ। जुन यो राष्ट्रवादको अहिलेको उभार आएको छ र त्यसले अभिव्यक्ति स्वतन्त्रतामाथि निरन्तर रूपमा प्रयास गरिरहेको छ, नयाँ विचारहरू राख्नको लागि सीमित गरिरहेको छ, युनिभर्सिटीहरू नै राम्रोसँग काम गर्न नसक्ने भएका छन्। भारतमा अलिकति बढी काम गरिरहेको जेएनयू माथि लगातार रूपमा आक्रमण भइरहेको छ। त्यसले गर्दा अब हाम्रो युनिभर्सिटीहरू यो जिम्मेवारी उठाउन तयार छन्, दक्षिण एसियाका विश्वविद्यालयहरू। हाम्रो युनिभर्सिटीमा जस्तै एउटा के भन्छ विश्लेषण भएको थियो हालसालैमा। त्यसमा के विश्लेषण भएको थियो भने दक्षिण एसियाका भनौँ न समग्र रिसर्चमा जुन पैसा खर्च गरिन्छ, समय खर्च गरिन्छ, त्यसभन्दा त बढी एउटा अमेरिकी युनिभर्सिटी हार्वर्डले गर्छ। हायर एजुकेसनको रिसर्चमा जति एउटा देशले खर्च गर्छ दक्षिण एसियामा, त्यसभन्दा बढी त एउटा युनिभर्सिटीले गर्छ। भन्दाखेरि युनिभर्सिटीको दयनीय अवस्था छ। युनिभर्सिटीको क्लास मात्रै चलाउनु, क्लासमा गएर पढाउनु, निस्केर घर जानु, न एउटा लाइब्रेरी हुनु, न एउटा अन्तर्राष्ट्रिय लेभलको रिसर्च हुनु। त्यो कुरा मैले के हेर्छु भने चाइना त्यसमा धेरै अगाडि आएको छ। चाइनाको विश्वविद्यालयहरू युरोपसँग, अमेरिकासँग भनौँ न यो रिसर्च ओरिएन्टेड धेरै नै सम्बन्ध खडा गरेका छन्। त्यसैले
भनौँ न अहिलेको परिस्थिति हेर्दाखेरि चाइनाको विश्वविद्यालयको रिसर्चको कुरा धेरै नै अगाडि आएको छ। त्यसको प्रशंसा पनि गरेका छन् लेखकहरू, विद्वानहरू, प्रोफेसरहरू गरेका छन्। तर नेपालको परिस्थिति हेर्ने हो भने रिसर्चमा धेरै नै दयनीय अवस्था छ। त्यो दयनीय अवस्थाबाट हट्नलाई सरकारले रिसर्चमा जति फन्डिङ गर्नुपर्छ त्यो फन्डिङ गर्नलाई हिम्मत देखाउनु पर्छ। त्यो भएन भने जति पनि हामी नेपाली हौं र सिटिजनशिप लिएर म नेपाली हुँ भन्ने त्यो चितकारले हुँदैन। सांस्कृतिक रूपमा अध्ययनको रूपमा अब जस्तै म एउटा इक्जाम्पल देऊ। फन्डिङको कुरा गर्नुभयो, फन्डिङसँगै यसमा चाहिँ अभिव्यक्ति स्वतन्त्रता अथवा चाहिँ डाइभर्स इस्युहरूलाई विभिन्न किसिमका विषयहरूलाई लिएर जाने र अहिले भएको जुन अहिले हामीले मानिराखेको मान्यताहरू छ त्यसमाथि प्रश्न गर्ने किसिमका विषयहरूलाई पनि चाहिँ प्राथमिकता दिनुपर्ने अथवा त्यो किसिमको अभिव्यक्ति स्वतन्त्रताको कुरा समग्रमा भनौँ न होइन। जस्तो अहिले स्थापित मान्यताहरूलाई आलोचनात्मक ढङ्गले हेर्ने विषयहरूलाई पनि त सहयोग गर्नुपर्ने, त्यो वातावरण निर्माण गर्नु जरुरी होला नि। अब युनिभर्सिटी ग्रान्ट कमिसनले केही प्रायोरिटी लिस्ट बनाएको छ नेपालमा कि यो प्रायोरिटी लिस्ट छ। तर त्यो प्रायोरिटी लिस्टको पनि समस्या के हेर्छु भने त्यो बहुसांस्कृतिक र प्रश्न गर्ने प्रायोरिटी लिस्ट भइदिएन भने त्यसको केही काम छैन। युनिभर्सिटी यस्तो थलो हो जहाँ देवतालाई पनि राक्षस र राक्षसलाई पनि देवता भन्ने अध्ययनशीलता र खोज गर्ने हिम्मत हुनुपर्छ। युनिभर्सिटी मात्रै हो, त्यो विश्वविद्यालय मात्रै हो। त्यो विश्वविद्यालयको थलो जहाँ भनौँ रेडिकल रूपमा आलोचना गर्नुपर्छ, त्यो रेडिकल 4-5 वर्ष त एउटा विद्यार्थीले गर्छ। रेडिकल रूपमा आलोचनात्मक रिसर्च गरिएन भने होइन, डराएर रिसर्च चाहिँ नगर्न दिने होइन, त्यो गरियो भने युनिभर्सिटीको तात्पर्य छैन। त्यसैले हो आलोचनात्मक, एकदम कडा आलोचनात्मक रूपमा उसको सुरक्षा पनि हुनुपर्छ। उसलाई गाली पनि गर्न पाउँदैन कसले, किनकि 3-4 वर्ष त आलोचनात्मक गर्ने त्यही त जमाना छ। नत्र त बिहा गरेर जागिर गरेर त्यो समय पनि जान्छ। त्यसैले जरुरी के छ भने जस्तो तपाईको समग्रमा दक्षिण एसियाका सम्पूर्ण विश्वविद्यालयहरूकै कुरा गरौँ न, त्यो देशको राजनीतिक परिस्थितिको कुरा गरौँ, त्यहाँको राजनीतिक चेतनाको कुरा गरौँ, गतिविधिको कुरा गरौँ, सरकारको नियतको कुरा गरौँ, त्यो स्वतन्त्रता छ। खास गरी राष्ट्रवादमाथि प्रश्न गर्ने र राष्ट्रवादको नयाँ अवधारणामाथि प्रयोग गर्ने त्यो स्वतन्त्रता छ? छैन। धेरै नै अब केही युनिभर्सिटीहरूको हालत हेरौँ, बुलडोजिङ भइरहेको छ। भनौँ त्यो टलरेन्स नै छैन। नयाँ कुराहरू गर्न यो बिगारेको समाजलाई बिगारेका यही जेएनयू हो भनेर धेरै कराइरहेको छ। त्यो त आलोचनात्मक थलो हो। राष्ट्रवादको कुरा गर्ने हो भने त जेएनयूलाई चाहिँ भारतीय राष्ट्रवादको विरोधी अखडाको रूपमा, अड्डाको रूपमा परिभाषित गरिराखिएको छ। त्यो डर हो, त्यो पपुलिजमको डर हो, त्यो शासकको डर हो। त्यो डर दक्षिण एसियामा पनि छ। भनौँ न भारत, पाकिस्तान, बङ्गलादेश, नेपाल, अमेरिका हरेक ठाउँमा त्यो डर छ कि युनिभर्सिटीले बिथोल्ने काम गरिरहेको छ। युनिभर्सिटीको काम नै बिथोल्ने होइन, त्यो आलोचनात्मक थलो हो। त्यो आलोचनात्मक थलोलाई जब भनौँ न त्यो गाली गरिन्छ या त्यसको जब विश्वविद्यालयको हत्या हुन थाल्छ त्यस बेला राष्ट्रवाद पनि बुझिँदैन होइन। त्यही त्यो के छन्, त्यो एङ्कर छन् नि एकजना भारतीय समाचार पत्रका, त्यो गोस्वामी, अर्णव गोस्वामी, त्यस्तै कराउँछन् र उनको कुरा नै सत्य हुन्छ। झगडा गर्ने, पिट्न जान्छन्, त्यही कुरा हुन्छ कि ल त त्यही। हामी यो अन्तिमतिर पनि आइसकेका छौँ, निकै लामो समयसम्म कुराकानी गऱ्यौँ। जस्तो अहिले तपाईँले भन्नुभएको हेर्ने हो भने जस्तो हामीलाई चाहिँ यो नेपालको अथवा समग्र दक्षिण एसियाकै स्थितिमा हामी एउटा औपनिवेशिक मान्यता, राष्ट्रवादको औपनिवेशिक मान्यताबाट शासित छौँ र त्यसले हाम्रो समाजमा एक किसिमको दबाब बनाइरहेको छ र हाम्रो राजनीति, हाम्रो डिस्कोर्स, हाम्रो युनिभर्सिटीहरूमा पनि त्यसको प्रभाव परिरहेको छ। र यही भित्रका माइनोरिटिजहरू, खास गरी आदिवासी जनजाति समुदायहरू, धार्मिक अल्पसंख्यकहरू र लैङ्गिक समुदायहरू, महिला, तेस्रो लिङ्गीहरू चाहिँ आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेका छन् र राष्ट्रवादको हतियारले, राष्ट्रवादको एजेन्डाले, राष्ट्रवादको मुद्दाले ती अधिकारहरूलाई दबाइँदैछ।
र अहिले समग्र तपाईसँग जति कुरा भयो यसले तत्कालको लागि चाहिँ हामीलाई यहाँबाट बाहिर निस्किने यो राष्ट्रवादको जगजगीबाट बाहिर निस्किने अवस्था पनि दिँदैन। उनीहरूको सामु जो आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेका छन् र राष्ट्रवादको अवधारणाले उनीहरूमाथि दमन सिर्जना गरिरहेको छ, उनीहरूको सामु अब के विकल्प छ, के गर्ने उनीहरूले? गाह्रो छ। त्यसैले त आई एम द पिपल लेख्दाखेरि धेरैजनाले पार्थ च्याटर्जीलाई भने कि तपाईँ त धेरै पेसिमिस्ट हुनुहुन्छ, तर यथार्थ हेर्ने हो भने धेरै गाह्रो छ। त्यो गाह्रो हुने बित्तिकै त हामीले त्यो भनौँ स्वतन्त्रताको अवधारणा छोड्नु हुँदैन। बोलेको बोलै गर्नुपर्छ। यस्तो प्लेटफर्महरू यस्तोमा बोलेको किनकि यो भर्चुअल प्लेटफर्ममा कसैको अधिकार छैन, यहाँ आएर कसैले पिट्न आउँदैन। त्यसैले माने बहुलिङ्गीय या बहुजातीय कुराहरूको फ्रिडमको थलो नै अहिले कोभिड-19ले गर्दा एउटा झन् स्वतन्त्र थलो बनाइदिएको छ। यो जुन यो फ्रिडमको भर्चुअल स्पेस छ नि, सडकभन्दा यो धेरै एउटा फाइदा त छ कि हामीले धेरै कुरा भन्न सक्छौँ। कसैले त्यसैले भन्छ कि यो एलजीबीटीक्यू को सबभन्दा एउटा सिद्धान्त नै छ, एलजीबीटीक्यू को सबभन्दा राम्रो थलो सोशल मिडिया हो। त्यहाँ उनीहरूले आफ्नो कुरा भन्न सक्छन् धेरै। त्यसैले भन्ने कुरा, आफ्नो विचार अभिव्यक्ति गर्ने कुरा छोड्नु चाहिँ हुँदैन। जहिले प्रब्लम सल्भ गर्न सक्दैनौँ गायत्री स्पिवाकले भन्छन्, तर प्रब्लम सल्भरहरू निर्माण गर्न सक्छौँ। सल्भ गर्न गाह्रो छ, तर प्रब्लम सल्भर निर्माण गर्नु भनेको सधैँ कुराकानी गरिराख्नु, आफ्नो विचार भनिराख्नु। जति रिसाए पनि, जति पनि एलजीबीटीक्यूलाई सामाजिक विकृति भने पनि आफ्नो कुरा भनिराख्यो भने एक दिन त उसलाई सुन्न बाध्य हुनुपर्छ। त्यसले वार्ता र डिस्कोर्स जरुरी छ समाजमा। धन्यवाद सर, निकै लामो समयसम्म कुराकानी गऱ्यौँ राष्ट्रवाद र यसका विभिन्न पहेलीहरूलाई बुझ्ने, केलाउने र यसका जटिलताहरूलाई संश्लेषण गर्ने प्रयास गऱ्यौँ। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद सर। ल, धन्यवाद। द टकमा आज हामीले प्राध्यापक डाक्टर अरुण गुप्तसँग दक्षिण एसियामा राष्ट्रवादको बारेमा कुराकानी गऱ्यौँ। फेरि अर्को एपिसोडमा नयाँ विषय लिएर हामी आउनेछौँ। यतिन्जेलसम्म विभिन्न फेसबुक पेजहरूबाट हामीलाई हेर्नुभयो, आफ्नो प्रश्नहरू राख्नुभयो, जिज्ञासाहरू राख्नुभयो, यहाँहरू सबैजनालाई धन्यवाद। र प्राविधिक रूपमा यो भर्चुअल कार्यक्रमलाई हामी विभिन्न ठाउँमा बसिरहेका मानिसहरूलाई एउटा प्लेटफर्ममा उपस्थित भएर छलफल गर्ने र तपाईँहरूसम्म ल्याउने वातावरण बनाइदिनु भयो। हिमांशुजीलाई धन्यवाद र यो कार्यक्रम संयोजनमा विभिन्न ढङ्गले सहयोग पुर्याइरहनु भएको छ बन्धु विक्रम छेत्रीजीलाई पनि धन्यवाद। अब अर्को कार्यक्रममा हामी अर्को नयाँ विषयका साथ भेट हुनेछौँ। धन्यवाद। धन्यवाद रोहिजी।